नमस्कार, यहाँ हजुरहरूलाई स्वागत छ हाम्रो यो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर चाहे फेसबुकमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गरेर हाम्रो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन त्यस्तै ओल्ड क्वेसन सोल्युसन पनि गरेका छौँ हजुरहरूलाई एक्जाम पास गर्नको निम्ति र आफ्नो कन्सेप्टलाई पानी जस्तै छर्लङ्ग क्लियर गर्नको निमित्त हाम्रो भिडियोले सहयोग पुर्याउनेछ। त्यस्तै गरिकन हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसई को ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु है। योभन्दा अगाडि मैले दुईटा सेटहरू गरेर युट्युबमा हालिसकेको छु। हजुरहरूले त्यहाँबाट नलेज लिन सक्नुहुनेछ। र त्यस्तै आज चाहिँ म मोडल क्वेसन सेट 2 गर्न गइरहेको छु है। मोडल क्वेसन सेट 2 र यो मोडल क्वेसन सेट 2 मा जम्मा जम्मी हाम्रो 4वटा सेट रहेको छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। र आज चाहिँ म ग्रुप ए र ग्रुप बी गर्छु। यो चाहिँ पार्ट 1 भिडियो। पार्ट 2 नेक्स्ट भिडियो हाम्रो अर्कोचोटि म अपलोड गर्नेछु। त्यसो भए अबेर नगरिकन अब आज हाम्रो ग्रुप ए सुरु गरौँ। हाम्रो ग्रुप एमा जम्मा जम्मी टोटल 6वटा क्वेसन सोध्छ, 1A 1B 2A 2B 3A 3B गरेर, र हरेक क्वेसनको चाहिँ 1 मार्क्स हुन्छ। भनेपछि टोटल ग्रुप एमा 6 मार्क्सको क्वेसन आउँछ। र अब हाम्रो क्वेसन नम्बर 1A यस प्रकार रहेको छ। इफ द इनिशियल प्राइस अफ एन आर्टिकल इज रुपिज P, एनुअल रेट अफ डिप्रिसिएसन इज R%, देन राइट द फर्मुला फर फाइन्ड द प्राइस आफ्टर T इयर्स भनेर हामीलाई सोधेको छ। हेर्नुहोस् है, इनिसियल प्राइस रुपिज P, रेट अफ डिप्रिसिएसन R%, त्यस्तै के निकाल्नु भनेको छ, प्राइस आफ्टर T इयर्स चाहिँ हामीलाई निकाल्नु भनेको छ। त्यसो भए म यहाँ लेख्छु। हेर्नुहोस्, इनिसियल प्राइस भनेको के भएछ भन्दाखेरि तपाईँले एउटा आर्टिकल किन्नु भएछ होइन, त्यो आर्टिकललाई चाहिँ P रुपिज परेछ अरे होइन। इनिसियल प्राइस अफ आर्टिकल, अब आर्टिकल भनेको कुनै एउटा सामान होइन, यो चाहिँ कति छ अरे, रुपिज P छ अरे। अनि डिप्रिसिएसन भनेको त्यसको भ्यालु चाहिँ घटेछ अरे। अब वर्षपछि त्यसको भ्यालु त घट्छ नि त। जस्तो तपाईँले एउटा मोटरसाइकल किन्नुभयो आज, 2 वर्ष पछाडि बेच्दाखेरि त सपोज तपाईँले 2 लाखमा किन्नुभएको थियो भने 2 लाखमा त बेच्नुहुन्न, त्यसको भ्यालु त घट्छ। त्यसलाई नै भन्छौँ हामीहरू डिप्रिसिएसन। नेपालीमा भन्दाखेरि ह्रास भन्छौँ हामी, ह्रास होइन। त्यो चाहिँ हाम्रो R% छ, रेट अफ डिप्रिसिएसन है। रेट अफ डिप्रिसिएसन यो चाहिँ कति छ, R%। के भनेको छ, एनुअल रेट भनेको हरेक वर्ष भनेको पर इयर, R% पर इयर छ। र प्राइस आफ्टर T इयर्स कति हुन्छ भनेको T वर्षपछि, अब 2 वर्ष 3 वर्ष 4 वर्ष त्यस्तै यहाँ कति भनेको छ, T वर्ष पछाडि चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। PT इज इक्वल टु वाट। अब हामीलाई थाहा छ, वी नो द्याट के हुन्छ भने हेर्नुहोस्, प्राइस आफ्टर T इयर्स इज इक्वल टु इनिसियल प्राइस 1 माइनस रेट अफ डिप्रिसिएसन डिभाइड बाई 100, यसको पावर कति हुन्छ, T। यो चाहिँ हाम्रो के हो, डिप्रिसिएसन निकाल्ने फर्मुला। ठिक छ, कति हुन्छ त तपाईँको डिप्रिसिएसन भइसकेपछि त्यो निकाल्ने फर्मुला। यो फर्मुला हामीलाई लेख्न भनेको छ। ल, यो हाम्रो क्वेसनको सोल्युसन आइसक्यो। ठिक छ, अब हामी क्वेसन नम्बर 1B मा छौँ। के भनेको छ हेर्नुहोस् है, द बेस अफ एन आइसोसिलेस ट्रायंगल इज B सेन्टिमिटर and equal sides are of A centimeter. What is the area of the triangle? यो ट्रायंगलको एरिया चाहिँ कति हुन्छ, यो चाहिँ हामीलाई भनेको छ है, निकाल्न भनेको छ। भन्छ हेर्नुहोस्, एउटा आइसोसिलेस ट्रायंगल छ अरे। आइसोसिलेस ट्रायंगल भनेको कस्तो खालको ट्रायंगल, आइसोसिलेस ट्रायंगल भनेको त्यस्तो खालको ट्रायंगल जसको दुईटा साइड के हुन्छ, बराबरी हुन्छ। जस्तो मैले यहाँ ABC लेखेँ भने दुईटा साइड हाम्रो यो बराबरी छ, र यो बराबरी साइड कति छ अरे, यो पनि A सेन्टिमिटर छ, यो पनि A सेन्टिमिटर छ। अनि बेस चाहिँ कति छ अरे, B सेन्टिमिटर छ भनेको यो जुन BC छ त्यो चाहिँ B सेन्टिमिटर छ अरे होइन। यसलाई हामी बेस भन्छौँ।
दुईटा इक्वल साइड भन्दा जुन अर्को थर्ड साइड हुन्छ त्यसलाई नि हामी के भन्छौँ बेस भन्छौँ। अब यसको हामीलाई के निकाल्न भनेको छ एरिया निकाल्न भनेको छ ठीक छ भनेपछि एरिया अफ आइसोसेलेस ट्रायंगल पक्नुस् है आइसोसेलेस ट्रायंगल भनेको के हुन्छ भन्दा बेस डिवाइडेड बाई 4 इन्टु रुट ओभर 4 इन्टु ए स्क्वायर हैन माइनस बी स्क्वायर यति एरिया हुन्छ। अब यसको युनिट चाहिँ के हुन्छ सेन्टिमिटर छ भनेपछि यसको युनिट सेन्टिमिटर स्क्वायर। यसरी हामीले एरिया निकाल्न सक्छौँ ठीक छ एरिया। ल हाम्रो 1 को बी पनि सक्यो क्वेसन। यसमा फर्मुला लेख्नु मात्रै भनेको थियो हामीले फर्मुला लेखिसक्यौँ। 1 मार्क्स हाम्रो आइसक्यो। अब हामी 1 को सी सरी 2 को ए मा जान्छौँ। 2 को ए मा हामीलाई क्वेसन के छ हेर्नुस् है डिफाइन एलसीएम भनेको एलसीएम लाई हामी के भन्छौँ लोएस्ट कमन मल्टिपल ठीक छ। एलसीएम इज द प्रोडक्ट of common factors and the factors which are not common ठीक छ। यो भनेको चाहिँ के हो हाम्रो एलसीएम हो। इट इज अल्सो नोन एज लोएस्ट कमन मल्टिपल है इंग्लिशमा के भन्छौँ हामी लोएस्ट कमन मल्टिपल। अब यसलाई हामी एउटा एक्जाम्पलबाट बुझौँ हेर्नुस् है। यस्तो एउटा एक्जाम्पल दिन्छु म तपाईलाई। यसरी एक्जाम्पल पनि लेख्नुस् है। तपाईले एक्जाम्पल लेख्नुभयो भने तपाईको मार्क्स 1 मार्क्स स्योर हुन्छ। जस्तो तपाईलाई एउटा नम्बर दिएको छ 10 नलेखौँ 15 पनि नलेखौँ 20 ल एउटा नम्बर 20 छ र अर्को नम्बर छ तपाईलाई 40 भने अब यसको 20 को एलसीएम कति हुन्छ हेर्नुस् 2 10 जा 2 5 जा 40 को 2 20 2 10 2 5 त्यसो भए हेर्नुस् तपाईले 20 लाई के लेख्न मिल्यो 2 into 2 into 5 तपाईले 40 लाई के लेख्न मिल्यो 2 into 2 into 2 into 5 भनेपछि अब हामीले निकाल्नु पर्ने के छ एलसीएम। अब यहाँ हेर्नुस् है कमन फ्याक्टर एन्ड द फ्याक्टर्स व्हिच आर नट कमन को के हो अरे प्रोडक्ट हो भनेपछि हेर्नुस् एलसीएम भनेको के रहेछ कमन फ्याक्टरहरु के छ हेर्नुस् त एउटा 2 कमन अर्को 2 कमन अर्को 5 कमन ठीक छ। भनेपछि के भयो यिनीहरु भनेको हाम्रो के भयो कमन फ्याक्टर्स भए हैन। हाम्रो डेफिनेसन अनुसार हेर्ने हो भने कमन फ्याक्टर्स एन्ड प्रोडक्ट भनेको के हो मल्टिप्लाई प्रोडक्ट अफ द फ्याक्टर्स व्हिच आर नट कमन। नट कमन भनेको के हेर्नुस् त यो 2 त कमन छैन सेम छैन भनेपछि एउटा यो 2 यसरी आउने भयो ठीक छ। यसलाई हामीले के भन्न सक्छौं फ्याक्टर व्हिच इज नट कमन। यसरी यो डेफिनेसन लेखिएको हो हैन। अब तपाईले यो सबै निकाल्नु भने एलसीएम तपाईको 40 आउँछ। तपाई सबै मल्टिप्लाई गर्नुभयो भने यसरी हामीले बुझ्न सकिन्छ ठीक छ। ल यो क्वेशन नम्बर हाम्रो 2 को ए पनि के भयो सल्भ भयो। अब हामी क्वेशन नम्बर 2 को बी मा जाऊँ ठीक छ। 2 को बी मा क्वेशन के छ भने हेर्नुस् if the lower limit of the median class if the lower limit of the median class is L frequency of that class is F class interval is I sum of frequencies भनेको इज n त्यस्तै क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन भनेको मिडियन को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यो भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कति छ भन्दाखेरि CF छ भने राइट द फर्मुला फर फाइन्डिङ मिडियन। मिडियन निकाल्नु पर्ने छ हामीले है। ल हेर्नुस् है हामीलाई के थाहा छ मिडियन को फर्मुला भनेको
L प्लस n बाई 2 माइनस, किनकि क्लास इन्टरभल हो होइन, यसमा क्लास इन्टरभल भने यो कन्टिन्युस सिरिज हो, त्यही भएर हामीले n बाई 2 माइनस सी अफ डिभाइडेड बाई एफ इन्टु आई। अब एल भनेको लोवर क्लास, n बाई 2 भनेको निक्लिहाल्यो, हेर्नु सम अफ फ्रिक्वेन्सी बाई 2 माइनस सी अफ बाई एफ भनेको फ्रिक्वेन्सी अफ द मिडियन क्लास इन्टु आई। यो चाहिँ हाम्रो के हो, मिडियनको फर्मुला भयो। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ ल। अब क्वेसन नम्बर यो 2 को बी थियो, अब हामी 3 को ए मा प्रवेश गरौँ। के छ क्वेसन हेरौँ है। राइट द रिलेसन बिट्विन the areas of a rectangle and a triangle standing on same base and between same parallel lines। हेर्नुहोस् है, म तपाईँलाई फिगरबाट बुझाउँछु यो कुरा। के भनेको छ भन्दाखेरि एउटा रेक्टेङ्गल छ अरे हैन, एउटा रेक्टेङ्गल छ, त्यस्तै अर्को एउटा यस्तो ट्रायङ्गल छ अरे। अब यो पोइन्ट बाहिर पनि हुनसक्छ भित्र पनि हुनसक्छ है, केही फरक परेन ल। यस्तो ट्रायङ्गल छ अरे, मैले यो रेक्टेङ्गलको नाम लेखेँ PQRS। अब यो ट्रायङ्गल चाहिँ मैले यहाँ सरी एउटा यो SRT भन्ने एउटा ट्रायङ्गल छ अरे। अब जुन यो SRT भन्ने एउटा ट्रायङ्गल र PQRS भन्ने एउटा जुन रेक्टेङ्गल छ, यो रेक्टेङ्गलको रिलेसन लेख्नु अरे। के छ भन्दाखेरि कन्डिसन सेम बेस छ अरे। बेस भनेको हेर्नुहोस् त, यो ट्रायङ्गलको एउटा साइड SR छ, यो साइड, त्यस्तै रेक्टेङ्गलको पनि यही साइड छ एउटा SR, कमन साइड छ भनेको कमन बेस भनेको मतलब सेम बेस। सेम बेस छ र बिट्विन सेम प्यारल लाइन छ। हेर्नुहोस् त, यो लाइन र यो लाइन के हुन्छ रेक्टेङ्गलमा प्यारल हुन्छ भने चाहिँ एउटै प्यारल लाइनमा छ भने यो दुईटाको रिलेसन के हुन्छ लेख्नुस् भनेको छ। हेर्नुहोस् है, हामीलाई के थाहा छ भन्दाखेरि एरिया अफ ट्रायङ्गल SRT भनेको के हुन्छ 1/2 इन्टु एरिया अफ रेक्टेङ्गल PQRS हुन्छ। यो मैले भनेको होइन है, यो हाम्रो के छ भन्दाखेरि म्याथमेटिक्समा एउटा थियोरम छ। त्यो थियोरमले के भन्छ भन्दाखेरि हेर्नुहोस्, द एरिया अफ ट्रायङ्गल इज half of the area of parallelogram standing on same base and between same parallel lines। अब हाम्रो यहाँ सेम बेस के छ SR, सेम प्यारलल लाइन्स के छ SR र PQ चाहिँ के छ प्यारलल छ हैन। त्यो दुईटा प्यारलल लाइन भित्र रेक्टेङ्गल पनि छ ट्रायङ्गल पनि छ भनेपछि हामीले हेर्नुहोस् यो रिलेसनबाट डाइरेक्ट यसरी के लेख्न मिल्यो 2 इन्टु एरिया अफ ट्रायङ्गल SRT इक्वल्स एरिया अफ रेक्टेङ्गल, किनकि रेक्टेङ्गल पनि एउटा प्यारलोग्राम हो, अपोजिट साइड के हुन्छ रेक्टेङ्गलको पनि प्यारलल हुन्छ हैन। यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड रिलेसन भयो। ठिक छ, र यसलाई हामीले यसरी एन्सर लेख्न सक्यौँ किनकि हाम्रो रिलेसन यही हो। ल, हाम्रो क्वेसन नम्बर 3A पनि सल्भ भयो है। अब क्वेसन नम्बर हामी 3B मा जाउँ। क्वेसन नम्बर 3B मा के भनेको छ हेरौँ है। इन द गिभन फिगर भन्छ, एउटा फिगर हामीलाई दिएको छ। म फिगर बनाउँछु त्यसपछि म अरू कुराहरू लेख्छु है। फिगर चाहिँ हाम्रो के को छ भन्दाखेरि सर्कलको छ, एउटा यस्तो टक्कसँग राम्रो खालके चिटिक्क परेको सर्कल छ। ठिक छ, अब यो सर्कलमा एउटा यो सेन्टर छ, यो सेन्टरको नाम के छ O छ, अनि यो सर्कलको एउटा पोइन्ट सर्कमफरेन्समा पोइन्ट A भन्ने पोइन्ट छ, अर्को यस्तो यो C भन्ने पोइन्ट छ र अर्को यहाँ एउटा यो B भन्ने पोइन्ट छ, अनि यसरी यो पोइन्टहरुलाई जोडेको छ है। यो पोइन्टहरुलाई जोडेको छ अनि यो एंगल चाहिँ हामीलाई 120 डिग्री दिएको छ। अब क्वेशन पढौँ है, क्वेशनले के भनिरहेछ। इन द गिवन फिगर O is the center, ल O is the center of a circle, center of circle. If angle ABC is equal to 120 degree, angle ABC भनेको 120 degree, what is the value of the reflex angle AOC? ठीक छ, reflex angle AOC यसरी लेखौँ है।
रिफ्लेक्स एङ्गल एओसी इज इक्वल टु वाट यो सोधेको छ। अब हामीलाई फिगरमा थाहा हुनु पऱ्यो कि रिफ्लेक्स एङ्गल एओसी भनेको कुन एङ्गल हो। ठिक छ, हेर्नुहोस् हामी यो एङ्गललाई रिफ्लेक्स एङ्गल एओसी भन्छौँ। यति जुन एङ्गल छ यो एङ्गललाई रिफ्लेक्स एङ्गल एओसी भन्छौँ। ठिक छ, अब यो एङ्गल कति हुन्छ यो हामीलाई निकाल्नु पर्ने छ। त्यसो भए हेर्नुहोस् है, हामीलाई के थाहा छ, वी नो। हेर्नुहोस् यो जुन 120 डिग्री एङ्गल बनेको छ त्यो कुन आर्कमा बनेको छ, यो एसी आर्कमा बनेको छ। ठिक छ, त्यस्तै गरिकन जुन मैले यो रिफ्लेक्स एङ्गल एओसी देखाइरहेको छु यो कुन आर्कमा बनेको छ, यो पनि एउटा सेम यही आर्कमा बनेको छ, एसी आर्कमै बनेको छ, यही आर्क सेम आर्क होइन। भनेपछि अब हाम्रो एउटा रिलेसन के छ भन्दाखेरि हेर्नुहोस् है, सेन्ट्रल एङ्गल एओसी जुन छ, अब एङ्गल एओसी नलेखौँ फेरि अर्को एङ्गल बुझिन्छ, रिफ्लेक्स एङ्गल एओसी भनेर लेखौँ ल। रिफ्लेक्स एङ्गल एओसी भनेको के हुन्छ, 2 टाइम्स एङ्गल एबिसी हुन्छ। अब यो मैले यहाँ भनेको होइन है, यो के भन्छ भने एउटा हाम्रो थियोरम छ। त्यो थियोरमले के भन्छ भन्दाखेरि सेन्ट्रल एङ्गल इज डबल अफ द इन्स्क्राइब्ड एङ्गल। इन्स्क्राइब्ड एङ्गल भनेको एङ्गल एट द सर्कमफरेन्स भनेर हामी बुझ्न सक्छौँ। इन्स्क्राइब्ड एङ्गल सबटेन्डेड एट द सेम आर्क भनेको एउटै आर्कले बनाएको, एट सेम आर्क। अब हाम्रो एउटै आर्क यहाँ के छ, एसी भन्ने आर्क छ। एसी भन्ने आर्कमा हाम्रो रिफ्लेक्स एङ्गल एओसी पनि बनेको छ, त्यस्तै एङ्गल एबिसी पनि त्यही आर्कमा बनेको छ। त्यही भएर हामीले के लेख्न पाउँछौँ, सेन्ट्रल एङ्गल जुन एओसी छ रिफ्लेक्स एओसी त्यो चाहिँ एबिसीको डबल हुन्छ भनेर लेख्न पाइयो। त्यसो भए 2 इन्टु एङ्गल एबिसी भनेको कति छ, 120 डिग्री। त्यसो भए हाम्रो यो एङ्गल आयो 240 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, अब यो चाहिँ हाम्रो एन्सर भइहाल्यो। हामीले एन्सर निकाल्यौँ कति, 240 डिग्री। ल यो क्वेसन नम्बर 3B पनि हाम्रो सल्भ भइसकेको छ। र अहिले हाम्रो यो ग्रुप एमा जुन 6वटा क्वेसन थियो, ग्रुप ए को 6 क्वेसन हामीले एटेम्प गरिसकेका छौँ। हाम्रो 6 मार्क्स आइसकेको छ है। अब हामी ग्रुप बीमा जान्छौँ। ग्रुप बीमा टोटल कतिवटा क्वेसन छ भन्नुहोस् भन्दा 17वटा क्वेसन छ र हरेक क्वेसनले 2 मार्क्स बोक्छ। भनेपछि टोटल ग्रुप बी को चाहिँ मार्क्स कति हुन्छ, 34 मार्क्स हुन्छ है। ग्रुप बीमा टोटल 34 मार्क्सको क्वेसन सोध्छ। ल त्यसो भए ग्रुप बी को फर्स्ट क्वेसनबाट सुरु गरौँ। 4 को ए के छ हेर्नुहोस् है, according to the money exchange rate of Nepal, राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको मनी एक्सचेन्ज रेट अनुसार होइन, मुद्रा विनिमय दर भन्छ नेपालीमा, पैसा साट्ने रेट भन्न खोजेको होइन। रेट अनुसार के छ भन्दाखेरि द पर्चेजिङ एन्ड सेलिङ रेट अफ 1 अमेरिकन डलर is rupees 103.72 and an RS 104.32. then हैन के भनेको छ भन्दाखेरि फर्स्ट क्वेसन हेर्नुस् के भनेको छ, हाउ मेनी अमेरिकन डलर्स can be exchanged with rupees 57,376. The second question के रहेको छ भन्दाखेरि how much नेपाली rupees can you exchange with $500 भनेर क्वेसन यसरी दुईटा हामीलाई सोधेको छ है। अब हेर्नु है, यो पर्चेजिङ र सेलिङ भनेको के हो हामी बुझौँ पहिला है। हेर्नुहोस् है, यो जुन नेपाल राष्ट्र बैंक छ, नेपाल राष्ट्र बैंकले यदि डलर
अमेरिकन डलर 1 अमेरिकन डलर किन्नु पर्यो भने पर्चेज गर्नु पर्यो भने कति रुपियाँ दिन्छ अरे, कति रुपियाँ लाग्छ अरे, 103 रुपियाँ। भन्नुको मतलब के हो, यदि हामीले नेपाली पैसा लिएर हामीले नेपाली पैसा 1 लाख रुपियाँ लिएर गएर साट्न गयौँ भने उसले जुन सरी उसले के भनेको छ, पर्चेजिङ अफ 1 अमेरिकन डलर भनेको हामीले 1 डलर चाहिँ लिएर गयौँ अरे, यहाँबाट हामीसँग 1 डलर छ अरे, हामीले 1 डलर लिएर गयौँ भने उसले त्यो डलर चाहिँ कसरी किन्छ अरे, 103.72 रुपियाँमा किन्छ अरे। हामीले 1 डलर लिएर गयौँ भने उसले 103.70 रुपियाँ चाहिँ दिन्छ होइन, उसले किन्ने रेट हो त्यो। त्यस्तै उसको सेलिङ रेट चाहिँ कति छ, सेलिङ रेट चाहिँ 104.32 छ। भन्नुको मतलब के हो, यदि हामीले चाहिँ नेपाली रुपियाँ लिएर गयौँ अब भनेपछि हामी के किन्न गएको, हामी डलर किन्न गएको भने चाहिँ उसले डलर त बेच्ने हो होइन, नेपाल राष्ट्र ब्याङ्कले त डलर बेच्ने हो भने चाहिँ उसले बेच्दाखेरि चाहिँ कसरी बेच्छ अरे, 104.32 रुपियाँले चाहिँ बेच्छ अरे। भने चाहिँ हामीले 1 डलर किन्नु पर्यो भने हामीले कति तिर्नुपर्ने रहेछ, 104.32 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ भने। अब हामीलाई क्वेसनमा के भनेको छ, हाउ मेनी अमेरिकन डलर्स क्यान बी एक्सचेन्ज विथ रुपिज यति भनेको छ होइन। भनेपछि हामीले यदि यो 57,376 रुपियाँ लिएर गयौँ भने हामीले कति डलर दिन पाउँछौँ भनेर भनेको, ठिक छ। भनेको मतलब हामीले डलर पाउनु भनेको के हो, नेपाल राष्ट्र ब्याङ्कले उयो बेच्नु हो, डलर बेच्नु हो। डलर बेच्दाखेरि उसले कुन रेटले बेच्छ, 104.32 रेटले बेच्छ, ठिक छ। त्यस्तै यो क्वेसनमा चाहिँ के छ, हामीले 500 डलर लिएर गयौँ भने कति नेपाली पैसा पाउँछौँ भनेको छ। भनेपछि हामीले डलर लिएर गएको, नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, त्यो डलर किनेको हो भनेपछि पर्चेज गरेको, पर्चेजिङ रेट कति छ, 103.72 छ होइन, यति छ। उसले चाहिँ यो रेटमा किन्छ है। ल त्यसो भए म हेर्नुहोस् यसको सोल्युसन गर्दैछु। अब मानिलिउँ यहाँ के छ ल, नेपाल राष्ट्र ब्याङ्क एनआरबी लेख्छु, पर्चेजिङ रेट अफ 1 डलर भनेको कति छ, एनआरएस 103.72 छ। त्यस्तै सेलिङ रेट नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बेच्नु पर्यो भने है, 1 डलरलाई बेच्नु पर्यो भने उसले कति रुपियाँ दिँदो रहेछ, कति रुपियाँ दिँदो रहेछ हामीले यदि उयो गर्न गयौँ भने भन्दा 104.32, ठिक छ। त्यसो भए अब हेर्नुहोस्, उसले 1 डलर बेच्नु पर्यो भने 104.32 रुपियाँ गर्ने रहेछ। अब फर्स्ट क्वेसन हेरौँ। हाम्रो फर्स्ट क्वेसन के छ, हाउ मेनी अमेरिकन डलर्स क्यान बी एक्सचेन्ज विथ रुपिज 57,376 भनेको छ। भनेपछि म के गर्छु, लेट एक्स डलर क्यान बी एक्सचेन्ज्ड विथ रुपिज 57,376 भने। भन्नु मतलब के हो, हामी नेपाली रुपियाँ लिएर गइरहेछौँ, हामी डलर किन्न गइरहेछौँ भने चाहिँ ब्याङ्कले के गरिरहेछ, ब्याङ्कले डलर बेचिरहेछ होइन। भने यहाँ सेलिङ रेट यो युज गर्नु पर्यो हामीले, ठिक छ, यो युज गर्नु पर्यो। त्यसो भए हेर्नुहोस्, हामीले डलर किन्न गइरहेको होइन, त्यसो यसरी लेख्नुहोस् है, रुपिज 104.32 भनेको के हो, हाम्रो 1 डलर हो, ठिक छ। अब मैले यहाँ चेन रुल लगाउन गइरहेको छु, त्यही भएर यतापट्टि जहिले पनि डलर लेख्नु पर्यो, यसको अपोजिटतिर रुपिज लेख्नु पर्यो। त्यसो भए मैले के लेख्नु पर्यो, अब हामीले कति डलर किन्दैछौँ त, यक्स डलर किन्दैछौँ, कति रुपियाँमा, रुपिज 57,376 मा होइन, हो यो तरिकाले। त्यसो भए युजिङ चेन रुल युज गरेर हेर्नुहोस्, यो दुईटा मल्टिप्लाई गर्न मिल्छ, 104.32 इन्टु यक्स इक्वल्स, अब यो दुईटा मल्टिप्लाई गर्न मिल्छ 1 इन्टु 57,376। त्यसो भए यक्सको भ्यालु कति आउँछ हेर्नुहोस्, 57,376 डिभाइडेड बाई 104.32। देयरफोर यक्स भनेको कति हुन्छ, 57,376 डिभाइडेड बाई 104.32 भनेपछि 550 डलर। त्यसो भए हामीले 57,000 रुपियाँमा डलर लिन गयौँ भने हामीले 550 डलर चाहिँ पाउने रहेछौँ है। ल अब सेकेन्ड नम्बरको क्वेसनमा हेर्नुहोस् के भनेको छ है,
हाउ मच नेपाली रुपिज क्यान यु एक्सचेन्ज विथ $500 भनेपछि म के गर्छु लेट रुपिज वाई क्यान बी एक्सचेन्ज्ड विथ कति डलर $500 हैन यहाँ $500 भनिरहेछ भनेपछि हेर्नुहोस् हामीहरू के गरिरहेको छौँ $500 लिएर गइरहेको छौँ हैन नेपाली रुपियाँ साट्न भनेपछि ब्याङ्कले हामीलाई के गरिरहेछ नेपाली रुपियाँ चाहिँ दिन्छ भन्नु मतलब डलर उसले किनिरहेको छ नि त हैन डलर उसले किनिरहेको छ भनेपछि डलरको पर्चेजिङ रेट कति छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको 103.72 उसले पर्चेजिङ रेट छ त्यसो मैले यहाँ के लेख्न पाएँ हेर्नुहोस् रुपिज 103 कति छ 72 भनेको चाहिँ $1 छ हैन किनकि ब्याङ्कले त के गरिरहेको डलर किनिरहेको नि त हैन त्यही भएर अब हामीलाई के निकाल्नु पर्ने छ यहाँ चाहिँ डलर हुनु पर्यो यहाँ चाहिँ रुपिज हुनु पर्यो भनेपछि डलर हामीले $500 साट्न गइरहेको छौँ यो भने चाहिँ कति हुन्छ अरे रुपिज वाई हुन्छ अरे मैले यहाँ मानेको छु रुपिज वाई हैन ल यो रुपिज वाई मानेको त्यसो भए चेन रुल लगाएर हेरौँ के हुन्छ युजिङ चेन रुल यो दुईटा मल्टिप्लाई गर्न मिल्यो 103.72 into 500 इज इक्वल टु यो दुईटा 1 into y त्यसो भए y भनेको कति आयो 500 into 103.72 गर्दा 51,000 रुपिज 51,860 चाहिँ हामीले के गर्ने रहेछौँ पाउने रहेछौँ यो $500 यदि हामीले साट्न गयौँ भने ठिक छ इट इज आवर रिक्वायर्ड एन्सर ल यसरी हामीले यो सल्भ गर्न सक्यौँ अब क्वेशन नम्बर हाम्रो यो कति थियो 4A थियो अब क्वेशन नम्बर 4B मा छौँ है हामीहरू क्वेशन नम्बर 4B के छ हेर्नुस् इन द बिगिनिङ of 2072 BS the population of a town is मतलब वाज भनौँ न सुरुमा वाज 50,000 if the annual growth rate is के छ annual growth rate is 10% population growth को रेट चाहिँ 10% छ हैन what will be the population of the town at the end of 2074 BS सुन हेर्नुस् यहाँ सोलुसन के भनेको छ 2072 मा चाहिँ हैन पपुलेसन कति थियो अरे 50,000 थियो अरे ठीक छ 2072 मा पपुलेसन कति थियो 50,000 थियो 50,000 त्यस्तै पपुलेसन ग्रोथ रेट कति छ अरे ग्रोथ रेट आर भनेको 10% छ अरे एनुअल ग्रोथ रेट भनेपछि पर इयर भन्न खोजेको एनुअल ग्रोथ रेट भनेको छ नि त त्यो एनुअल भनेको हरेक वर्ष भन्न खोजेको अनि व्हाट विल बी द पपुलेसन इन द एन्ड अफ 2000 भनेपछि इन 2074 मा इन 2074 बियर्स पपुलेसन कति हुन्छ पी यो कति हुन्छ भनेको छ भनेपछि टाइम हेर्नुस् के भयो टाइम टी भनेको 2072 मा 50,000 थियो 2074 मा निकाल्नु भनेको छ भनेपछि कति वर्ष पछाडी भनेको छ 2 वर्ष पछाडी कसरी आयो 2074 मा 2072 घटाउनुस् कति आउँछ 2 इयर्स टाइम चाहिँ 2 इयर्स पछाडी कति हुन्छ भनेर भनेको छ भनेपछि हामीलाई के थाहा छ वी नो पपुलेसन आफ्टर टी इयर्स इज इक्वल टु सुरुको पपुलेसन इन्टु 1 प्लस रेट बाई 100 को पावर टी यो भनेको के हो पपुलेसन एट 2074 पपुलेसन एट 2072 1 प्लस आर बाई 100 को पावर टी हुने भयो त्यसो भए पपुलेसन एट 2074 भनेको कति हुन्छ यो 50,000 छ 1 प्लस रेट कति छ 10% 10 बाई 100 भइहाल्यो पावर कति हुन्छ यसको 2 भनेपछि 50,000 1 प्लस
यो भनेको 0.1 हुन्छ 10/100 इज इक्वल्स टु यो स्क्वायर भइहाल्यो भनेपछि 50,000 इन्टु 1.1 को स्क्वायर। अब यदि तपाईँले यो 50,000 इन्टु 1.1 को स्क्वायर गर्नुभयो भने कति आउँछ 60,500। यहाँ हेर्नुहोस् है एउटा कुरा है यहाँ इन द बिगिनिङ अफ 2074 भनेको वैशाख 1 गते हैन 2072 सालको वैशाख 1 गते चाहिँ कति छ अरे 50,000। त्यस्तै एट द इन्ड अफ 2074 भनेको 2074 को चैत 30 गते कति हुन्छ 2074 को वैशाख 1 गते कति हुन्छ भनेको 2 वर्ष हुन्थ्यो 2074 को चैतमा भनेपछि कति वर्ष हुने भयो 3 वर्ष पछाडि हुने भयो है। यहाँ करेक्सन गर्नुहोस् यहाँ हाम्रो कति हुन्छ 3 इयर्स हुन्छ टाइम भनेको ठीक छ। किन 3 इयर्स भयो किनकि 2072 को बिगिनिङ भनेको थियो नि त हैन यो भनेको हाम्रो वैशाख 1 गते भन्न खोजिरहेको छ वैशाख 1 गते अनि यो चाहिँ चैत 30 गते भनिरहेको छ। हेर्नुहोस् त 2072 सालको वैशाख 1 गते भयो हैन भनेपछि 2073 सालको वैशाख 1 गते 1 वर्ष भयो 2074 सालको वैशाख 1 गते कति हुन्छ 2 वर्ष भयो। त्यस्तै 2075 सालको वैशाख 1 गते 3 वर्ष। अब 75 सालको वैशाख 1 गते भन्नु र 74 सालको चैत 30 गते भन्नु 1 दिनको त फरक हो। अब 1 दिनमा कति चाहिँ पपुलेसन ग्रोथ हुन्छ र भनेको त्यो सेम भन्न खोजेको हैन। त्यही भएर यो खासमा कति हुन्छ हाम्रो टाइम भनेको चाहिँ 3 इयर्स हुन्छ है यहाँ। त्यही भएर टी को ठाउँमा मैले कति राख्छु यहाँ 3 राख्छु 3 3 3। ल यो कुरा बुझ्नुस् है क्वेशनमा यसरी घुमाउँछ जसरी मैले घुमेँ तपाईहरु पनि त्यसरी नै घुम्नुहुन्छ। त्यही भएर क्वेशन चाहिँ एकदम राम्ररी पढ्नुस् है। मलाई त धन्न थाहा भइहाल्यो हजुरहरूले पनि यसरी थाहा पाउनुपर्छ है। 50,000 इन्टु 1.1 को पावर 3 भनेको कति हुन्छ 66,550 हुने रहेछ भनेपछि हेन्स द पपुलेसन एट द end of 2074 is 66,550 एन्सर। यदि हामीलाई एट द इन्ड नभएर एट द बिगिनिङ अफ 2074 भनेको भए कति हुन्थ्यो टाइमको भ्यालु 2 इयर्स हुन्थ्यो तर इन्ड भनेर चाहिँ हाम्रो के भयो 3 इयर्स भयो ठीक छ किनकि त्यसमा अझै 365 दिन जोडियो नि त 1 वर्ष। ल यो हाम्रो क्वेशन नम्बर 4B पनि अहिले सक्यो है। अब क्वेशन नम्बर 5A मा जाउँ। क्वेशन नम्बर 5A मा के भनेको छ हेर्नुस् find the area of triangle with sides 3 cm 4 cm and 5 cm। लेट्स गो हेर्नुस् एउटा म फिगर बनाउँछु। ल यो चाहिँ 3 सेन्टिमिटर छ अरे यो चाहिँ 4 सेन्टिमिटर छ अरे यो चाहिँ 5 सेन्टिमिटर छ अरे। मानिलिउँ यसलाई ए भने यसलाई मैले बी भने र यसलाई मैले सी भने ठीक छ। त्यसो भए हेर्नुस् है यार हाम्रो ए भनेको 3 सेन्टिमिटर छ बी भनेको 4 सेन्टिमिटर छ सी भनेको 5 सेन्टिमिटर छ। त्यसो भए सेमी पेरिमिटर कति हुन्छ सेमी पेरिमिटर भनेको पेरिमिटर डिभाइडेड बाइ 2 भन्न खोजेको हो हैन। पेरिमिटर को हाफ जस्तो सेमी सर्कल सेमी स्फियर हुन्छ नि त्यस्तै पेरिमिटर बाइ 2। पेरिमिटर कति छ ए प्लस बी प्लस सी तीनटै साइड जोड्यो भने त्यसको पेरिमिटर आउँछ है डिभाइडेड बाइ 2 भनेपछि 3 + 4 + 5 बाइ 2 गर्दा कति हुन्छ 3 + 4 7 7 + 5 भनेको 12 12 बाइ 2 भनेको 6 सेन्टिमिटर आयो सेमी पेरिमिटर। अब हामीलाई के थाहा छ हेर्नुस् वी नो एरिया अफ ट्रायंगल भनेको के हुन्छ √/s s - a s - b s - c। अब s भनेको त सेमी पेरिमिटर भइहाल्यो हैन भनेपछि हाम्रो सेमी पेरिमिटर कति छ 6 - a भनेको एउटा साइड कति छ 3 छ 6 - अर्को साइड 4 छ त्यस्तै 6 - अर्को साइड कति छ 5 छ। ल यो भनेको कति हुन्छ हेर्नुस् √6 * 6 - 3 भनेको 3 6 - 4 भनेको 2 यो भनेको 1 भनेपछि 6 3 = 18 18 2 कति हुन्छ 36 √36 भनेको कति हो √6 को स्क्वायर हो स्क्वायर रुट काटियो कति आयो अब हाम्रो ट्रायंगलको एरिया 6। एरिया के हुन्छ एरियाको युनिट सेन्टिमिटर स्क्वायर मिटर स्क्वायर मिलिमिटर स्क्वायर हुन्छ तर यहाँ अब सेन्टिमिटरमा दिएको भएर हाम्रो के हुने भयो
सेन्टिमिटर स्क्वायर हुने भयो। इट इज आवर रिक्वायर्ड एन्सर है। 5 को ए पनि हाम्रो सक्यो। अब 5 को बी मा हेर्नुस्। इन द गिवन इक्विल्याटरल ट्रायंगुलर प्रिज्म भन्छ एउटा इक्विल्याटरल ट्रायंगुलर प्रिज्म दिएको छ भन्नुको मतलब यस्तो हेर्नुस् है। एउटा यस्तो ट्रायंगल छ, यो चाहिँ के छ अरे इक्विल्याटरल ट्रायंगल छ अरे। इक्विल्याटरल ट्रायंगल भनेको के हो, हरेक साइड इक्वल छ। ठीक छ, भनेपछि यहाँबाट अर्को यस्तो प्रिज्म बनाउँदैछु म। यहाँबाट यसरी यो पनि आएको छ अनि यहाँ पनि यसरी बनेको छ है। यो पनि इक्विल्याटरल ट्रायंगलै हुन्छ। यो साइड यसरी जोडिएको छ, यो भएन पक्नुहोस् है। यो साइड यसरी जोडिएको छ अनि यो साइड 6 सेन्टिमिटर दिएको छ। बी ड्यास सी ड्यास पक्नुहोस् है। यो बी ड्यास, यो सी ड्यास र यो ए ड्यास दिएको छ। त्यस्तै यो चाहिँ बी सी र ए अनि यो 15√3 दिएको छ। 15√3 सेन्टिमिटर यो प्रिज्मको हाइट हो हैन, यो दिएको छ। अनि यो जुन एबीसी भन्ने ट्रायंगल अथवा ए ड्यास बी ड्यास सी ड्यास भन्ने ट्रायंगल चाहिँ कुन हो, इक्विल्याटरल ट्रायंगल हो। ठीक छ, अब यो इक्विल्याटरल ट्रायंगल प्रिज्ममा के भनेको छ हेर्नुस्। बी ड्यास सी ड्यास भनेको चाहिँ कति दिएको छ हामीलाई, 6 सेन्टिमिटर दिएको छ क्वेसनमै। सी ड्यास भनेको चाहिँ 15√3 सेन्टिमिटर दिएको छ र के भनेको छ, फाइन्ड द भोल्युम अफ प्रिज्म। यो क्यापिटल भी कति हुन्छ यो चाहिँ निकाल्नुस् भनेको छ। ठीक छ, अब हेर्नुस् है। प्रिज्मको भोल्युम भनेको के हो भन्दाखेरि वी नो भोल्युम अफ प्रिज्म भनेको के हो, एरिया अफ के हुन्छ, एरिया अफ त्यो ट्रायंगल, एरिया अफ ट्रायंगल एबीसी भनौँ अथवा ए ड्यास बी ड्यास सी ड्यास भनौँ, कुरो एउटै हो, इन्टु हाइट हुन्छ। अब यो जुन सी ड्यास छ यो भनेको के हो, हाइट हो। ठीक छ, अब हेर्नुस् यो बी ड्यास सी ड्यासलाई मैले ए माने, इक्विल्याटरल ट्रायंगलमा मैले यसलाई के माने, ए माने। अब इक्विल्याटरल ट्रायंगलमा के हुन्छ, सबै साइडहरु त इक्वल हुन्छ भनेपछि हेर्नुस् एरिया अफ ट्रायंगल एबीसी कति हुन्छ भन्दाखेरि यदि बी ड्यास सी ड्यास 6 सेन्टिमिटर छ भने यो पनि 6 सेन्टिमिटर हुन्छ। क्या बुझ्नुभयो, सबै 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर बराबरको सब। यो पनि यो ट्रायंगलको यो लेन्थ पनि यो पनि 6 सेन्टिमिटर हुन्छ, सब 6 सेन्टिमिटर हुन्छ। भनेपछि त्यो ट्रायंगलको एरिया के हुन्छ, इक्विल्याटरल ट्रायंगलको एरिया √3/4 ए स्क्वायर चाहिँ इक्विल्याटरल ट्रायंगलको एरियाको फर्मुला हो। इन्टु हाइट भनेको कति छ हाम्रो, सी ड्यास हैन। त्यसो भए √3/4 अब यो ए भन्ने साइड कति छ, 6 छ, 6 को स्क्वायर इन्टु हाइट सी ड्यास कति छ, 15√3 छ। भनेपछि हेर्नुहोस् यो √3 र यो √3 मल्टिप्लाई गर्दा कति हुन्छ, 3 हुन्छ इन्टु 6 को स्क्वायर 36 इन्टु 15/4 भयो। त्यसो भए अब यहाँ हेर्नुहोस् 4 9 जा 36 भनेपछि कति भयो, 9 इन्टु 3 भनेको 27, 27 इन्टु 15 भनेको कति आउँछ, 405। अब यो के निकालेको हामीले, भोल्युम हो। भोल्युमको युनिट के हुन्छ, सेन्टिमिटर क्युब। हाम्रो सबै सेन्टिमिटरमा दिएको छ, त्यही भएर सेन्टिमिटर क्युब। कि त मिटर क्युब, कि त सेन्टिमिटर क्युब, किलोमिटर क्युब, डेसिमिटर क्युब, मिलिमिटर क्युब, डेकामिटर क्युब, हेक्टोमिटर क्युब, यिनीहरू भोल्युमको युनिटहरू हो। ठिक छ, लिटर पनि हो भोल्युमको युनिट। तर अब हामीलाई त यहाँ के हुन्छ, युनिट सेन्टिमिटर दिएको छ, त्यही भएर हाम्रो सेन्टिमिटर क्युब इज आवर रिक्वायर्ड एन्सर। क्वेसन नम्बर 5 को बी पनि हाम्रो के भयो, सल्भ भयो है। अब हामी क्वेसन नम्बर 5 को सी मा जाऊँ। 5 को सी दिएको छ हामीलाई, इफ द भोल्युम अफ स्फियर is 4851 cubic centimeter, find its diameter। डायमिटर कति हुन्छ त्यो निकाल्नु भनेको छ। ठीक छ, ल हेर्नुस् है सोलुसन। यसको एउटा स्फियर छ अरे
अब स्क्वायर भनेको हेर्नुहोस् यो त मैले सर्कल बनाएँ तर खासमा यो 3D मा हेर्ने हो हामीले हैन 3D मा हेर्दाखेरि अब यो कस्तो हुन्छ भन्दाखेरि यसरी यसलाई अब यो बल जस्तो स्क्वायर भनेको के एउटा फुटबल देख्नु भएको छ नि भलिबल फुटबल ठ्याक्कै त्यस्तै हुन्छ त्यो भनेको नै स्क्वायर हो यस्तो गोलो चाहिँ हाम्रो एउटा के छ स्क्वायर छ र यो स्क्वायरको यो मानिलिउँ यो सेन्टर भयो भने हाम्रो यति के हुन्छ रेडियस हुन्छ है आर एडिआइयुएस रेडियस आर हुन्छ अब हामीलाई चाहिँ के निकाल्नु भनेको छ डायमिटर निकाल्नु भनेको छ भोल्युम v इक्वल्स टु दिएको छ 4800 यसो लेखौँ न भोल्युम अफ स्फियर भनेर लेखौँ भोल्युम अफ स्फियर कति दिएको छ v भनेको 4851 क्युबिक सेन्टिमिटर भनेको सेन्टिमिटर क्युब दिएको छ र डायमिटर निकाल भनेको छ डायमिटर d इज इक्वल्स टु वाट अब हेर्नुहोस् हामीलाई के थाहा छ भोल्युम अफ स्फियरको फर्मुला के हो 4/3 पाई आर क्युब यो फर्मुला हो हाम्रो भोल्युमको हैन भोल्युम अफ स्फियरको भनेपछि यहाँबाट सुरुमा यो आर भन्ने रेडियस निकालौँ त्यसपछि त हाम्रो काम भइहाल्छ ठीक छ भोल्युम दिएको छ 4851 इज इक्वल टु 4/3 पाई भनेको 22/7 अब रेडियस त हामीलाई थाहा छैन आर क्युब गऱ्यौँ और अब यो 3 र यो 7 यता आउँदा के हुन्छ मल्टिप्लाईमा हुन्छ 5841 इन्टु 3 इन्टु 7 डिभाइडेड बाई यो 4 र 22 यता आउँदा केमा हुन्छ डिभाइडमा हुन्छ इज इक्वल टु आर को क्युब भयो और तपाईले यदि यो क्याल्कुलेटरमा थिच्नुभयो 4851 इन्टु 3 इन्टु 7 डिभाइडेड बाई 4 इन्टु 22 गर्नुभयो भने तपाईको कति आउँछ 1157.625 आउँछ 1157 यो भनेको आर को क्युब भयो अब क्युब यता आउँदा के हुन्छ हाम्रो क्युब रुट हुन्छ क्युब रुट अफ 1157.625 भनेको के हुन्छ रेडियस भयो त्यसो भए तपाईले क्युब रुट अफ 1157.625 गर्नु भने तपाईको कति आउँछ 10.5 आउँछ क्याल्कुलेटरमा चोटी थिच्नुहोस् 10.5 के हुन्छ हाम्रो यसको युनिट सेन्टिमिटर क्युब छ भनेपछि यसको रेडियस भनेको सेन्टिमिटर हुने भयो त्यसो भए हामीलाई के थाहा छ नाउ डायमिटर भनेको के हुन्छ डायमिटर d भनेको के हुन्छ 2 टाइम्स रेडियस हुन्छ रेडियसको ठ्याक्कै 2 गुणा भनेपछि 2 इन्टु 10.5 भनेपछि कति हुन्छ क्याल्कुलेटर थिच्नुभयो भने 21 सेन्टिमिटर आउँछ हाम्रो डायमिटर कति रहेछ 21 सेन्टिमिटर इट इज आवर रिक्वायर्ड एन्सर है ल क्वेशन नम्बर 5 को सी पनि सक्यो अब क्वेशन नम्बर हामी 6 को ए मा आयौं 6 को ए मा के भनेको छ हेर्नुस् फाइन्ड द HCF भनेको हाईएस्ट कमन फ्याक्टर निकाल्नु भनेको छ अब हामीलाई एक्सप्रेसन दिएको छ दुईटा x को पावर 4 माइनस x र अर्को x स्क्वायर प्लस x प्लस 1 त्यसो भए म यहाँ हेर्नुस् सोलुसन गर्छु हाम्रो फर्स्ट एक्सप्रेसन के छ x को पावर 4 माइनस x छ यो भनेको हेर्नुस् यो दुईटा मैले यदि x कमन लिए भने यहाँ के बाँकी रहन्छ x क्युब माइनस 1 बाँकी रहन्छ x क्युब माइनस 1 को के भयो क्युब भयो 1 भनेको त 1 को क्युब हो अब हेर्नुस् हामीले एउटा फर्मुला थाहा छ a क्युब माइनस b क्युब को फर्मुला के हो a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो त्यही फर्मुला मैले यहाँ हालेँ भने हेर्नुस् x त छँदैछ a माइनस b a स्क्वायर प्लस a इन्टु b प्लस b को स्क्वायर यो भनेको x माइनस 1 x स्क्वायर प्लस x प्लस के हुने भयो 1 हुने भयो ठीक छ हो यो हाम्रो फ्याक्टराइजेसन वाला फर्मुला हाल्नुपर्छ है यसरी अर्को एक्सपान्डेड फर्म वाला फर्मुला हाल्नु हुँदैन ल अब त्यसपछि हामी सेकेन्ड एक्सप्रेसनमा हामीलाई के भनेको छ x स्क्वायर प्लस x प्लस 1 भनेको छ भने यसलाई त अरु केही पनि गर्न सकिदैन यो त यतिकै हो त्यसो भए हेर्नुस् हाम्रो HCF भनेको के हो हाईएस्ट कमन फ्याक्टर भनेको के कुरा कमन छ त सेम छ त्यो मात्रै हो हेर्नुस् त फर्स्ट एक्सप्रेसनमा यो x स्क्वायर प्लस x प्लस 1 छ सेकेन्ड एक्सप्रेसनमा पनि x स्क्वायर प्लस x प्लस 1 छ भन्छ हाम्रो x स्क्वायर प्लस x प्लस 1 के भयो कमन छ मैले त्यो लेखे त्यही भएर अब अरु केही कुरा कमन छ छैन किनकि सेकेन्ड एक्सप्रेसनमा त केही पनि बाँकी छैन त्यो भइसक्यो अरु केही कुरा कमन छैन भने हाम्रो यही हो एन्सर यदि एलसीएम निकाल्नु भनेको भए के हुन्थ्यो हामीले यो र यो पनि मल्टिप्लाई गर्थ्यौं किनकि एलसीएम मा बाँकी रहेको कुरा पनि हामीले लेख्नु पर्छ ठीक छ तर एचसीएफ मा जे कुरा कमन छ त्यो मात्रै लेख्ने हो इट इज आवर रिक्वायर्ड एन्सर हाम्रो एन्सर के रहेछ x स्क्वायर प्लस x प्लस 1 ठीक छ अब हामी क्वेशन नम्बर
यो 6 को ए भयो, 6 को बी मा छ के भनेको छ हेर्नुस्, सरल गर्नुहोस् भनेको, मतलब सिम्प्लिफाई गर्नुहोस् भनेको छ। क्वेसन के छ, सर्ट्सको क्वेसन छ, क्युब रुट अफ 16 प्लस क्युब रुट अफ 54 माइनस क्युब रुट अफ 250 भनेर भनेको छ। अब हेर्नुस् हामी 16 को यसो निकालेर हेरौँ न कति हुन्छ। 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4 हुन्छ, 4 वटा 2 हुने रहेछ। 4 वटा 2 लाई म के लेख्छु, एउटा 2 त छँदैछ, अर्को 2 को क्युब लेख्छु, जम्मा 4 वटा 2 भइहाल्यो हैन। प्लस अब 54 को गरेर हेरौँ, 2 1 जा 2 1 गयो, 2 7 जा 14, यसरी होइन है, 2 1 जा 2 हैन, 2 2 जा 4 चाहिँ हुन्छ, 2 2 जा 4, 2 7 जा 14। अब 27 लाई 3 ले, 3 9 जा 27, यसलाई 3 3 जा 9, म चाहिँ यसलाई के लेख्नु मिल्यो, यहाँ क्युब रुट है, सरी, क्युब रुट अफ 2 इन्टु 3 इन्टु 3 इन्टु 3 भनेको के लेख्न पाएँ मैले, 3 को क्युब डाइरेक्ट लेख्न पाएँ, माइनस क्युब रुट अफ 250 छ। अब 250 को गरौँ, म मेटाइदिँदैछु। 250 को गर्दाखेरि हेर्नुस्, 2 1 जा 2, 2 2 जा 4, 2 5 जा 10, 125 लाई 5 6 7 8 भनेपछि डाइरेक्ट 5 ले जान्छ, 5 25 जा 5 5 छ भनेपछि 2 इन्टु कति हुने भयो, 5 को क्युब हुने भयो। त्यसो भए हेर्नुस् यहाँ 2 क्युब छ, क्युब रुट छ हैन, भनेपछि एउटा 2 बाहिर आउने भयो, अनि यहाँ के बाँकी छ, क्युब रुट 2 त बाँकी नै छ, प्लस यहाँ 3 क्युब छ भने चाहिँ एउटा 3 बाहिर आयो, क्युब रुट अफ 2 बाँकी रहने भयो, माइनस यहाँ 5 क्युब छ भने चाहिँ एउटा 5 बाहिर आयो, क्युब रुट अफ 2 बाँकी रह्यो। त्यसो मैले यसलाई के लेख्न पाएँ, 2 प्लस 3 माइनस 5 इन्टु क्युब रुट अफ 2 लेख्न पाएँ। 2 प्लस 3 भनेको 5, 5 माइनस 5 भनेको 0 इन्टु क्युब रुट अफ 2, यो गर्दाखेरि कति हुन्छ हाम्रो 0, हाम्रो एन्सर कति आयो 0। ठिक छ, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है। 6 को बी हाम्रो क्वेसनको एन्सर आयो। अब हामी हेरौँ 7 को ए मा के छ है। 7 को ए मा क्वेसन छ हेरौँ, whether the equation root 2x minus 1 is equal to minus 1 has a unique solution or not भनेको छ। अब यसको युनिक सोलुसन छ कि छैन यो चाहिँ हामीलाई सोधेको छ। ठिक छ, हेरौँ है त, चेक पनि भनेको छ। युनिक सोलुसन भनेको यसको एन्सर आउँछ कि आउँदैन भन्न खोजेको, एउटा एन्सर हुन्छ कि हुँदैन भन्न खोजेको। त्यसो भए हेरौँ है, चेक पनि गर्नुपर्ने छ, चेक गरेर हामीले थाहा पाउने हो युनिक सोलुसन छ कि छैन भनेर। ल हेरौँ है, हामीलाई क्वेसन के छ, रुट ओभर 2x माइनस 1 इज इक्वल टु माइनस 1 छ भनेपछि अन स्क्वायरिङ मैले स्क्वायर गरेँ भने के हुन्छ, रुट ओभर 2x माइनस 1 को स्क्वायर इज इक्वल टु माइनस 1 हुन्छ भनेपछि सरी माइनस 1 को यहाँ पनि स्क्वायर हुन्छ, स्क्वायर रुट काटियो, के बाँकी रह्यो 2x माइनस 1 इज इक्वल टु माइनस 1 को स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ, और 2x यो माइनस 1 गर्दाखेरि के भयो 1 प्लस 1 भयो, और 2x इज इक्वल टु 2 भयो, और x इज इक्वल टु 2/2 भयो। देयरफोर x को भ्यालु कति छ 1, x को भ्यालु त 1 आयो, हाम्रो सोलुसन त आयो, तर यतिकै हामीले युनिक सोलुसन छ भनेर भन्न सक्दिनौँ है। किन भन्दाखेरि हामीले क्वेसनमा एकचोटि भ्यालु राखेर चेक गर्नुपर्छ हैन, भ्यालु राखेर चेक गर्नुपर्छ। भ्यालु राखेर चेक गर्दाखेरि यदि बराबरी आयो भने हामीले लेख्न पाउँछौँ है। हेर्नुस् है, हामीसँग के छ भन्दाखेरि वी ह्याभ रुट ओभर 2x माइनस 1 इज इक्वल टु माइनस 1 छ हैन, भनेपछि एलएचएस के छ रुट ओभर 2x माइनस 1 छ, x को भ्यालु राख्नुहोस्, रुट ओभर 2 इन्टु 1 माइनस 1 यो भनेको रुट ओभर 2 माइनस 1 यो भनेको रुट ओभर 1 आयो, यो भनेको 1 हुन्छ। हाम्रो एलएचएस कति आयो 1 आयो, तर हाम्रो आरएचएस कति छ, आरएचएस त माइनस 1 छ, बराबरी त आएन, भनेपछि हाम्रो x को भ्यालु 1 त मिलेको होइन रहेछ। हामीले सल्भ गर्दा त x को भ्यालु आयो, ठिक छ, सल्भ गर्दा त आयो, तर भ्यालु राखेर चेक गर्दाखेरि चाहिँ हाम्रो मिलेको रहेन रहेछ। ठिक छ, जाँच्दाखेरि यस्तो रहेछ, चेक गर्दाखेरि भने चाहिँ हामीले के थाहा पायौँ, एलएचएस इज नट इक्वल्स टु आरएचएस। एलएचएस र आरएचएस त बराबरी छैन,
x को भ्यालु 1 हुँदाखेरि त छैन हैन त्यसो भए it does not has a unique solution so this equation doesn't have a unique solution एउटा युनिक सोलुसन चाहिँ यसको छैन यसको अनेक सोलुसन हुन सक्छ तर युनिक सोलुसन चाहिँ यसको छैन भनेर हामीले थाहा पायौं है यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौं युनिक सोलुसन भनेको एउटा मात्रै सोलुसन भन्न खोजेको त्यो छैन अब हामी क्वेशन नम्बर कतिमा जाम भन्दाखेरि यो कति थियो क्वेशन नम्बर 7A थियो अब 7B मा जाम के भनेको छ क्वेशन हेरौँ है सिम्प्लिफाई भनेको छ मतलब सरल गर्नुस् भनेको छ 1/1 माइनस x को पावर कति छ b माइनस a छ त्यस्तै प्लस 1/1 माइनस x को पावर के छ a माइनस b छ अब यो हामीलाई के गर्नुपर्ने छ सल्भ गर्नुपर्ने छ भन्छ हेर्नुस् है 1/1 माइनस अब मैले यसलाई के गर्न मिल्छ x को पावर b इन्टु x को पावर माइनस a गर्न मिल्छ किन हेर्नुस् हाम्रो इन्डिसेसको रुलले के भन्छ यदि x को x नै नलेखौँ ल a को पावर m छ इन्टु a को पावर n छ भने a को पावर m इन्टु n गर्न सरी m प्लस n गर्न पाइन्छ ठीक छ m प्लस n गर्न पाइन्छ बेस सेम छ भने पावर 8 गर्न पाइन्छ यो भन्नुको मतलब के हो यदि a को पावर m प्लस n छ भने a को पावर m इन्टु a को पावर n गर्न पाइन्छ अब हाम्रो यहाँ के छ x को पावर b छ अनि माइनस a छ भन्नुको मतलब x को पावर b इन्टु x को पावर माइनस a गर्न पाइयो ठीक छ त्यस्तै गरिकन यहाँ पनि हेर्नुस् 1/1 माइनस x को पावर एउटा a छ x को पावर अर्को माइनस b यसरी लेख्न पाइयो ठीक छ यो हाम्रो फर्स्ट रुलले भनेको कुरा भयो अब सेकेन्ड रुलमा आउँछु हेर्नुस् यदि a को पावर m छ भने यसलाई 1/a को पावर माइनस m लेख्न मिल्छ त्यस्तै गरिकन a को पावर माइनस m छ भने यसलाई 1/a को पावर m लेख्न मिल्छ भनेको न्युमेरेटरबाट डिनोमिनेटरमा जाँदाखेरि पावर हाम्रो के हुन्छ चेन्ज हुन्छ पोजिटिभबाट नेगेटिभ हुन्छ नेगेटिभबाट पोजिटिभ हुन्छ त्यस्तै डिनोमिनेटरबाट न्युमेरेटरमा आउँदा पनि त्यही हो सेम केस है त्यसो भए मैले यहाँ के लेख्न पाएँ 1/1 माइनस x को पावर b अनि अब x को पावर माइनस a लाई डिनोमिनेटरमा जाँदाखेरि x को पावर प्लस a प्लस 1 डिवाइडेड बाई 1 माइनस x को पावर a छ यहाँ भनेपछि डिनोमिनेटर जाँदा x को पावर के भयो b भयो हो इज इक्वल टु अब हेर्नुस् 1 डिवाइडेड बाई मैले यहाँ x को पावर a एलसिएम लियो भने के हुन्छ यहाँ x को पावर a माइनस x को पावर b भयो हैन त्यस्तै 1 डिवाइडेड बाई मैले यहाँ यदि x को पावर b एलसिएम लियो भने के हुन्छ x को पावर b माइनस x को पावर a हुन्छ अब हेर्नुस् है यो जुन 1 छ यसको डिनोमिनेटरमा के छ 1/1 यहाँ पनि 1/1 छ त्यसो मैले के गर्न पाउँछु 1/1 अब यो डिभाइडलाई मैले यसरी मल्टिप्लाईमा चेन्ज गरे भने यहाँ x को पावर a डिवाइडेड बाई x को पावर a माइनस x को पावर b भयो त्यस्तै यहाँ पनि 1/1 इन्टु यो डिभाइडको साइन मैले मल्टिप्लाईमा चेन्ज गरे भने मुनिको के हुन्छ रेसिप्रोकल हुन्छ x को पावर b बाई x को पावर b माइनस x को पावर a भयो ठीक छ ल अब मैले 1/1 त लेखिरकिन हैन 1/1 भनेको 1 नै हुन्छ x को पावर a यहाँ छँदैछ x को पावर a माइनस x को पावर b लेखे प्लस x को पावर b डिवाइडेड बाई अब x को पावर b माइनस x को पावर a छ मैले यहाँ -1 कमन लिए भने के हुन्छ x को पावर a माइनस x को पावर b हुन्छ मैले किन यस्तो गरे यो डिनोमिनेटर र यो डिनोमिनेटरलाई सेम बनाउनको लागि यस्तो कार्यक्रम मैले गरेको ठीक छ ल अब हेर्नुस् x को पावर a बाई x को पावर a माइनस x को पावर b छ अब जुन यो -1 छ यो -1 यहाँ जान्छ प्लस इन्टु -1 भनेको कति हुन्छ माइनस हुन्छ है त्यसो भए यहाँ अब मैले के गर्न पाएँ डाइरेक्ट माइनस x को पावर b बाई x को पावर a माइनस x को पावर b भयो त्यसो भए हेर्नुस् अब यहाँ मैले डिनोमिनेटर त सेम छ हाम्रो डिनोमिनेटर के छ x को पावर a माइनस x को पावर b यो एलसिएम आयो माथि यहाँ के छ x को पावर a छ माइनस यहाँ के छ x को पावर b छ भनेपछि हेर्नुस् x को पावर a माइनस x को पावर b डिवाइडेड बाई x को पावर a माइनस x को पावर b भनेपछि सेम छ सेम कटेर के हुन्छ हाम्रो एन्सर 1 भनेपछि हाम्रो के रहेछ एन्सर 1 इज आवर रिक्वायर्ड एन्सर सिम्प्लिफाई गर्नु भनेको थियो हामीले सिम्प्लिफाई गरेर एन्सर पनि निकाल्यौँ 1 ठीक छ ल यो 7 को b पनि हाम्रो सल्भ भयो
अब हामी क्वेसन नम्बर 7 को सीमा छ। 7 को सीमा के भनेको छ हेर्नुस् है। इफ द sum of 3 consecutive even numbers is 36, find the numbers भनेको छ। अब यो क्वेसन बुझौँ है। तीनटा लगातार इभन नम्बर चाहिँ हामीले के गर्यौँ भने जोड्यौँ भने 36 हुन्छ भनेर भनेको छ। भन्छ हेर्नुहोस्, अब तीनटा लगातार इभन नम्बर कसरी थाहा पाउने? हाम्रो यक्स भनेको इभन नम्बर हो कि होइन? होइन। किनकि यक्सको भ्यालु 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, जति पनि हुनसक्छ। हामीले यो भन्न सक्दैनौँ, ठिक छ। त्यही भएर यदि मैले 2x लेखेँ भने यो चाहिँ इभन नम्बर हो कि होइन? यो इभन नम्बर हो। यदि तपाईँले हेर्नुहोस् यक्सको भ्यालु 1 राख्नुभयो भने यो भ्यालु कति हुन्छ? 2 × 1 भनेको 2 हुन्छ, इभन नम्बर हो। यक्सको भ्यालु 2 राख्नुभयो भने हेर्नुहोस् 2 × 2 हुन्छ, 2x भनेको 2 × 2 हुन्छ, 4 हुन्छ। भन्छ यो पनि एउटा इभन नम्बर हो। भन्छ 2x भनेको हाम्रो के हो? एउटा इभन नम्बर हो। यक्स चाहिँ एउटा इभन नम्बर होइन है। यक्स भनेको इभन पनि हुनसक्छ, अड पनि हुनसक्छ। मैले तपाईँलाई यहाँ के बुझाएँ? इभन नम्बर भनेको हाम्रो के रहेछ? यक्स रहेछ, के अरे 2x रहेछ। भन्छ लेट द 3 कन्जिक्युटिभ भनेको लगातार आउने कन्जिक्युटिभ इभन नम्बर्स बी। तीनटा लगातार आउने इभन नम्बर के हुन्छ? एउटा 2x छ हैन, मानिलिउँ यो 2x भनेको 6 हो अरे हैन। भनेपछि अब कन्जिक्युटिभ आउने नम्बर भनेको के हो? एउटा 6 भन्दा पछाडि एउटा 8 आउँछ, अगाडि एउटा के आउँछ? 4 आउँछ। यो 4 कसरी आएको हेर्नुहोस् त, 6 - 2 गरेर आएको। यो 8 कसरी आएको? 6 + 2 गरेर आएको। त्यही भएर एउटा मैले 2x माने भने एउटा यहाँ के हुन्छ? 2x - 2 हुन्छ र अर्को 2x + 2 हुन्छ। भनेको यहाँ 6 - 2 र 6 + 2 गरे जस्तै हो क्या। यसरी तपाईँले अब एउटा 6 लिनुभयो भने अर्को 8 पनि लिन पाउनुभयो, अर्को 10 पनि लिन पाउनुभयो। भन्नुको मतलब तपाईँले यसलाई यसरी एउटा 2x लिनुभयो, अर्को 2x + 2 र अर्को 2x + 4 यसरी पनि लिन पाउनुहुन्छ। जसरी सुकै लिनुहोस्, तपाईँको एन्सर केही फरक पर्दैन। मैले चाहिँ अब एउटा 2x - 2 लिएँ, एउटा 2x लिएँ, एउटा चाहिँ 2x + 2 लिएँ। यो लिँदा पनि हुन्छ है, तपाईँले यो ट्राई गर्नु होला। ल त्यसो भए हाम्रो क्वेसन अनुसार के भनिरहेको छ हेर्नुहोस्। बाई द क्वेसनले भनेअनुसार सम चाहिँ के छ अरे? 36 छ अरे। तीनटा नम्बरको सम भनेको 2x - 2, 2x र 2x + 2 मैले जोडेँ भने कति हुन्छ अरे? 36 हुन्छ अरे। भनेपछि 2x - 2 + 2x + 2x + 2 भनेको कति हुन्छ? 36 हुन्छ। -2 र +2 क्यान्सिल, भन्छ कति आयो हाम्रो हेर्नुहोस् त। और 2x भनेको 2, 4, 6x आयो। 6x = 36। देयरफोर x = कति आउँछ? 36/6 भनेको 6 आयो हैन। त्यसो भए हाम्रो तीनटा नम्बर के हो त? एउटा नम्बर हेर्नुहोस् है, 3 नम्बर्स आर, एउटा नम्बर कति हो? 2x - 2 हो। भनेपछि 2 × 6 - 2 भनेको 12 - 2 भनेपछि 10 आयो। त्यस्तै अर्को नम्बर 2x हो। भन्छ 2 × 6 गऱ्यो भने कति आयो? 12 आयो। अर्को नम्बर 2x + 2 हो। 2 × 6 + 2 गऱ्यो भने यो आयो 14। भन्छ हाम्रो एन्सर रहेछ 10, 12 एन्ड 14। यदि तपाईँले यो तरिकाले गर्नुभयो भने पनि एन्सर सेम आउँछ, डिफ्रेन्ट आउँदैन है, सेम नै आउँछ एन्सर। नभए त्यहाँ हेर्नुहोस्, एउटा 2x छ, अर्को 2x + 2 छ, अर्को 2x + 4 छ, = 36। और 2, 2, 2 भनेको 6x + 4, 2 भनेको 6 = 36। और 6x = 36 - 6 और 6x = 30 और x = 30/6। देयरफोर x = कति आयो? 5 आयो, ठिक छ। भन्छ 3 नम्बर्सहरू के हुन्छ? 3 नम्बर्स आर, एउटा 2x हुन्छ भनेको 2 × 5, यो भनेको 10 आयो। अर्को 2x + 2 छ, यो भनेको 2 × 5 + 2 भनेको 12 आयो। त्यस्तै अर्को 2x + 4 छ, भन्छ 2 × 5 + 4 गर्नु भने तपाईँको यो 14 आयो। हेर्नुहोस् त एन्सर त सेम आयो हैन, 10, 12 र 14 हो। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। जुनसुकै तरिकाले गर्नुहोस् तपाईँको एन्सर एउटै आउँछ। तर मेन कुरा के हो यसमा पोइन्ट भने
इभन नम्बर भनेको कहिले पनि यक्स मान्न पाइँदैन, 2x नै मान्नुपर्छ। ठिक छ, किनकि यक्स त अड पनि हुनसक्छ इभन पनि हुनसक्छ नि त, तर 2x जिन्दगीमा अड नम्बर हुँदैन यदि यक्सको भ्यालु नेचुरल नम्बरदेखि सुरु गर्ने हो भने 1 2 3 बाट यसरी सुरु गर्ने हो भने। ठिक छ ल, अब हाम्रो क्वेसन चाहिँ रहेको छ 8 को ए। 8 को एमा के छ हेरौँ है। इन द गिभन फिगर, अब एउटा फिगर दिइहाल्यो हामीलाई टक्कसँग झुन्ड्याएर। के दिएको छ हेर्नुहोस् है, यसरी ट्रायंगल बनाएर दिएको छ। अनि यहाँ एउटा डी पोइन्ट छ, यो पोइन्ट चाहिँ यसरी यहाँबाट जोडिएको छ। अनि अर्को यो ई पोइन्ट छ, हाम्रो ई पोइन्ट चाहिँ यहाँ छ, यो ई पोइन्ट यो डी पोइन्ट। ठिक छ, अनि यो चाहिँ ठ्याक्कै 90 डिग्री रहेछ, 90 डिग्री। यो पोइन्टको नाम के छ, ए छ, यसको बी छ, यसको सी छ। ल यति कुरा दिएको छ। अब हेर्नुहोस् है के भनेको छ। इन द गिभन फिगर डी इज द मिड पोइन्ट, मिड पोइन्ट अफ के छ बीसी, बीसी को मिड पोइन्ट अरे यो डी भनेको चाहिँ ठ्याक्कै बिचमा पर्दो रहेछ हैन। त्यस्तै गरिकन डिई इज परपेन्डिकुलर टु एसी, त्यो त मैले बनाइसकेको छु, त्यो ई भन्ने पोइन्टमा परपेन्डिकुलर छ भनेर हैन। त्यस्तै गरिकन इफ एसी इज इक्वल टु 12 सेन्टिमिटर भनेको यो एसी जोन यति छ चाहिँ 12 सेन्टिमिटर छ अरे। त्यस्तै गरिकन डिई इज 5 सेन्टिमिटर, डी चाहिँ 5 सेन्टिमिटर छ अरे, यो 5 सेन्टिमिटर छ अरे डी भने एरिया अफ ट्रायंगल एबीसी कति हुन्छ त्यो चाहिँ निकाल्नुस् भनेको छ। ट्रायंगल एबीसी को एरिया चाहिँ अब हामीले निकाल्नु पर्यो। अब कसरी निकाल्न सक्छौं त हामीले ट्रायंगल एबीसी को एरिया, यो एकदमै अब दिमाग लगाउनु पर्छ है यो क्वेशनमा। ल अब हेर्नुस् यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि हेर्नुस्, ट्रायंगल अब यहाँ हेर्नुस् है हामीले के लेख्न पाइन्छ भन्दाखेरि ट्रायंगल एबीडी को एरिया र ट्रायंगल एडीसी को एरिया बराबरी हुन्छ। किन बराबरी हुन्छ, किनकि हाम्रो जुन यो डी भनेको के हो मिड पोइन्ट हो भनेपछि एडी लाई हामी के भन्छौं मिडियन लाइन भन्छौं, यो मिडियन हो। कुनै पनि मिडियनले हाम्रो ट्रायंगललाई दुईटा इक्वल भागमा डिभाइड गर्छ क्या, एरिया चाहिँ सेम हुन्छ, बुझ्नुभयो। त्यही भएर ट्रायंगल एबीडी र ट्रायंगल एडीसी के हुन्छ, यो एरिया चाहिँ बराबरी हुन्छ है, एरिया हैन। त्यसपछि मैले यहाँ के लेख्न मिल्छ, मिडियन डिवाइड्स ट्रायंगल एबीसी इन्टु 2 इक्वल हाफ्स, दुईटा बराबरी हाफमा डिभाइड गर्छ भन्न खोजेको, मतलब एरिया बराबरी हुन्छ। अब हामीलाई निकाल्नु के भनेको छ, ट्रायंगल एबीसी को एरिया हैन। भनेपछि हेर्नुस् नाउ एरिया अफ ट्रायंगल एबीसी भनेको के हुन्छ, 2 टाइम्स द एरिया, यसरी लेख्न पनि पाइयो नि त, एरिया अफ ट्रायंगल एउटा एबीडी छ एबीसी मा, अर्को ट्रायंगल एडीसी छ हैन। भनेपछि एरिया अफ ट्रायंगल एबीडी लाई मैले एडीसी लेख्न मिल्छ। हेर्नुस् यो फर्स्ट यहाँबाट थाहा पाएको कुरा हो नि त, इक्वल छ प्लस ट्रायंगल एडीसी भनेपछि के गर्न मिल्यो, 2 टाइम्स द एरिया अफ ट्रायंगल एडीसी भनेको हाम्रो के हुन्छ, एबीसी को एरिया हुने रहेछ हैन। यसलाई मैले क्वेशन 1 माने। यदि मैले एडीसी ट्रायंगल को एरिया निकाले भने त हाम्रो ट्रायंगल एबीसी को एरिया त आउने रहेछ एकदम मजाले हैन। अब यो एडीसी भन्ने ट्रायंगल को एरिया चाहिँ कति हुन्छ त त्यो निकालौँ हैन। ल अगेन एरिया अफ ट्रायंगल एडीसी, हेर्नुस् कुनै पनि ट्रायंगल को एरिया भनेको के हो, हामीले फर्मुला टन्नै छ, यस यस माइनस रुट ओभर यस यस माइनस ए यस माइनस बी यस माइनस सी, त्यो एउटा भयो। आइसोसेलेस ट्रायंगल को लागि छुट्टै छ, इक्विलेटरल ट्रायंगल को लागि छुट्टै छ। अब अर्को एउटा नर्मल ट्रायंगल को लागि हामीलाई के छ, 1/2 इन्टु बेस
इन्टु हाइट, यो फर्मुला छ। भनेपछि 1/2 इन्टु, अब यो ट्रायङ्गल एडिसीमा हेर्नुहोस्, बेस भनेको मैले यदि एसी माने भने हाइट भनेको के हुन्छ हाम्रो डी हुन्छ हैन। भनेपछि बेस भनेको एसी छ भने हाइट के हुन्छ डी हुन्छ। त्यसो भए 1/2 एसी भनेको 12 छ, डी भनेको 5 छ। भनेपछि 2 6 जा 12, भनेपछि 6 5 चाहिँ कति आयो हाम्रो 30 सेन्टिमिटर स्क्वायर। भनेपछि एरिया अफ ट्रायङ्गल एडिसी कति रहेछ 30 सेन्टिमिटर स्क्वायर रहेछ। भनेपछि फ्रम इक्वेसन 1 बाट के थाहा पाइयो, एरिया अफ ट्रायङ्गल एबिसी भनेको के हुने रहेछ 2 इन्टु एरिया अफ ट्रायङ्गल एडिसी हुन्छ। अब यो त हामीले 30 निकालिसक्यौँ यहाँ, त्यही भएर 2 इन्टु 30 भनेको कति हुने रहेछ 60 सेन्टिमिटर स्क्वायर इज द एरिया अफ द ट्रायङ्गल एबिसी। ठिक छ ल, यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गऱ्यौँ है। अब हाम्रो क्वेसन नम्बर 8 को बी मा जाउँ हामीहरू। यो 8 को ए थियो। अब 8 को बी मा के सोधेको छ हेर्नुहोस् है। इन द गिवन डायग्राम अब डायग्राम दिएको रहेछ। अब डायग्राम बनाइहालौँ। त्यसो भए यसरी एउटा सर्कल दिएको छ, ठिक छ। अनि यो सर्कलको एउटा सेन्टर छ ओ भन्ने पोइन्ट। अब यो पिओक्यू यसरी एउटा डायमिटर गएको रहेछ पिओक्यू भन्ने, ठिक छ। यो पी यो क्यू, ल पिओक्यू भन्ने डायमिटर गएको छ। त्यस्तै यहाँ अर्को लाइन छ एउटा एसआर भन्ने, एसआर भन्ने, र यो लाइन यसरी जोडिएको छ। यो लाइन र यो लाइन पनि जोडिएको छ यसरी, ठिक छ। अनि एउटा यहाँबाट यसरी डायगोनल गएको छ हैन। ल अब क्वेसन पढौँ है त। इन द गिवन डायग्राम ओ इज द सेन्टर अफ द सर्कल भनेपछि ल ओ भनेको के हो सेन्टर अफ सर्कल हो। फिगरमा थाहा भइहाल्यो ओ भनेको सेन्टर अफ सर्कल हो। त्यस्तै एङ्गल क्युआरएस इज इक्वल टु 105 डिग्री, एङ्गल क्युआरएस इज इक्वल टु 105 डिग्री भनेको छ। अब एङ्गल क्युआरएस भनेको कुन एङ्गल हो, यो एङ्गल हो। यो एङ्गल चाहिँ 105 डिग्री दिएको छ हामीलाई हो। भन्नुहोस् है, एउटा यहाँ लाइन पनि रहेछ यसरी, एउटा यो यस्तो, यो लाइनलाई यतातिर अलि एक्सटेन्ड गरेको छ। यो पोइन्टको नाम त अब आर छँदैछ हैन। ल एङ्गल क्युआरएस 105 डिग्री दिएको छ। वाट इज द भ्यालु अफ एङ्गल पिक्युएस, पिक्युएस कति हुन्छ त, एङ्गल पिक्युएस भनेको कति डिग्री हुन्छ, पिक्युएस भनेको यो एङ्गल चाहिँ कति हुन्छ वाट भनेर दिएको छ, ठिक छ। ल अब हामी यो क्वेसनको सोलुसन गरौँ न त, कसरी गर्ने, ठिक छ। ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है, यो टी पोइन्ट दिएको रहेछ। हामीले के गर्न मिल्छ, एङ्गल यस पक्नुहोस् है, एङ्गल यस पिक्यू प्लस एङ्गल क्युआरएस भनेको 180 डिग्री हुन्छ। हेर्नुहोस् है, यो पिक्युआरएस भनेको के हो, हाम्रो एउटा साइक्लिक क्वाड्रिलेटरल हो। साइक्लिक क्वाड्रिलेटर कस्तोलाई भन्छ, जुन क्वाड्रिलेटरल चाहिँ हाम्रो सर्कलको सर्कमफेरेन्सको पोइन्टमा बनेको हुन्छ, त्यस्तो खालके क्वाड्रिलेटरलाई हामी साइक्लिक क्वाड्रिलेटर भन्छौँ। जस्तो यो पी पोइन्ट, यो क्यू पोइन्ट, यो आर पोइन्ट, यो एस पोइन्ट जुन छ, यो सबै के हो यो सर्कलको सर्कमफेरेन्सको पोइन्टमा हो सबै पोइन्ट। भन्छ यसरी बनेको क्वाड्रिलेटरलाई हामी साइक्लिक क्वाड्रिलेटर भन्छौँ। अनि साइक्लिक क्वाड्रिलेटरलको एउटा प्रपर्टी के छ अथवा एउटा थ्योरम के छ भने अपोजिट एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटर आर सप्लिमेन्टरी भनेको छ। अपोजिट एङ्गलहरू भनेको सप्लिमेन्टरी भनेको के हो, जोड्दाखेरि 180 डिग्री हुन्छ भन्न खोजेको। भनेपछि मैले यो एङ्गल र यो 105 डिग्री एङ्गल जोड्यो भने कति हुन्छ 180 डिग्री हुन्छ। किन अरे, किनकि एङ्गल्स अपोजिट एङ्गल्स है, अपोजिट एङ्गल्स जिसको रिजन कारण हो, अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी। सप्लिमेन्टरी भनेको 180 डिग्री भन्न खोजेको हो।
भने चाहिँ मैले 180 डिग्री यहाँ लेखिसकेँ है। त्यसो भए एंगल एसपीक्यू कति छ हामीलाई थाहा छैन। एंगल क्यूआरएस 105 डिग्री छ इज इक्वल टु 180 डिग्री भयो। देयरफोर एंगल एसपीक्यू भनेको कति हुन्छ 180 डिग्री माइनस 105 डिग्री इज इक्वल टु यो 75 डिग्री आयो। एंगल एसपीक्यू कति आयो 75 डिग्री आयो। ल मैले 75 डिग्री यसरी लेखिदिएँ। ठिक छ। अब हेर्नुहोस् है हाम्रो यो एंगल चाहिँ 90 डिग्री हुन्छ। किन भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् एंगल पीएसक्यू नाउ लेखौँ एंगल पीएसक्यू इज इक्वल टु 90 डिग्री। किनकि यो जुन एंगल छ यो त के भनेको छ यो चाहिँ सेमी सर्कलको एउटा एंगल हो क्या। जस्तो डायमिटर छ नि पीक्यू, यो पीक्यू भन्ने डायमिटर ले कुनै एउटा सर्कमफरेन्स पोइन्टमा यसरी एंगल बनाएको छ भने त्यो एंगल 90 डिग्री हुन्छ जहिले पनि। ठिक छ। अब पीक्यू भन्ने डायमिटर हो भने डायमिटरले के गर्छ सर्कललाई दुई भागमा डिभाइड गर्छ। दुईटा इक्वल भागमा डिभाइड गर्छ हैन। एउटा यो मासतिरको यति भाग एउटा मुनितिरको भाग। अनि यो यस भन्ने पोइन्ट एउटा सर्कमफरेन्समा छ भने चाहिँ कुनै पनि डायमिटरले यसरी एंगल बनायो भने त्यो एंगल जहिले पनि 90 डिग्री हुन्छ भनेको त्यसलाई एंगल इन अ सेमी सर्कल इज अलवेज राइट एंगल भनेर भन्छौँ हामी हैन। त्यही भएर त्यो 90 डिग्री हुन्छ। एंगल्स इन अ सेमी सर्कल कसरी सेमी सर्कल भयो किनकि पीक्यू भन्ने डायमिटरले त्यो सर्कललाई दुई भागमा डिभाइड गर्यो। त्यो दुई भागलाई नै हामी के भन्छौँ दुईटा सेमी सर्कल भन्छौँ। त्यही भएर एंगल्स इन अ सेमी सर्कल इज राइट एंगल। राइट एंगल भनेको 90 डिग्री। ठिक छ। ल यो लेख्न पायौँ। त्यसो भने एट लास्टमा हामीले के लेख्न पाउँछौँ हेर्नुहोस् त इन ट्रायंगल पीएसक्यू। पीएसक्यू भन्ने ट्रायंगलमा एंगल एसपीक्यू प्लस एंगल पीएसक्यू प्लस एंगल पीक्यूएस भनेको कति हुन्छ 180 डिग्री हुन्छ। यो एंगल 75 डिग्री यो 90 डिग्री एंगल र यो जुन वाट लेखेको एंगल छ यो तीन जोड्यो भने त 180 डिग्री हुन्छ। किनकि हाम्रो ट्रायंगलको इन्टेरियर एंगलको सम कति हुन्छ 180 डिग्री हुन्छ। यो त हामीलाई थाहा भएकै कुरा हो। एउटा प्रुफ थ्योरम नै छ हाम्रो हैन। त्यही भएर मैले के लेख्न पाइयो सम अफ इन्टेरियर एंगल्स अफ ए ट्रायंगल इज 180 डिग्री। त्यही भएर है अब एंगल एसपीक्यू कति आएको छ हाम्रो चाहिँ हेर्नुहोस् 75 डिग्री। एंगल पीएसक्यू यहाँ कति आएको छ 90 डिग्री प्लस एंगल पीक्यूएस इज इक्वल टु 180 डिग्री। त्यसो भए मैले एंगल पीक्यूएसलाई त राखेँ बाँकी सबै उता लगेँ 180 डिग्री माइनस 75 डिग्री माइनस 90 डिग्री। अब यो गर्नुभयो भने तपाईको एंगल पीक्यूएस चाहिँ कति आउँछ भन्दा 15 डिग्री आउँछ। ठिक छ। 15 डिग्री आयो। इट इज आवर के रिक्वायर्ड एन्सर हो। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। ठिक छ। ल अब हामी अर्को क्वेशनमा जाउँ। क्वेशन नम्बर 8 को सीमा। क्वेशन नम्बर 8 को सीमा के भनिरहेको छ हेर्नुहोस् इन द गिवन फिगर दिएको चित्रमा भन्छ एउटा चित्र बनाइहालौँ हामीहरू। यहाँ पनि सर्कल छ। ठिक छ। यो सर्कलले हामीहरूलाई छोड्दैन है कहिले पनि। त्यही भएर सर्कल एकदम याद गर्नुस् है। यो सेन्टर ओ छ। अब एउटा यहाँ यसरी टेन्जेन्ट लाइन गएको छ। टेन्जेन्ट लाइन भनेको सर्कलको सर्कमफरेन्स पोइन्टलाई टक्क छुएर मात्रै गएको लाइनलाई हामी टेन्जेन्ट लाइन भन्छौँ। यो टेन्जेन्ट लाइन चाहिँ के छ टिएन छ। अनि यहाँबाट यसरी टक्क एउटा रेडियस आएको छ यो पोइन्टमा। अनि यो पोइन्ट अफ रेडियस र टेन्जेन्ट जुन टच भएको पोइन्ट छ यो पोइन्टको नाम ए छ। यसलाई नै हामी के भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ है। अनि अर्को एउटा यसरी यो बी भन्ने पोइन्ट छ र यो बी भन्ने पोइन्ट र यो ए भन्ने पोइन्ट यसरी जोडिएको छ। अनि यो एंगल हामीलाई 80 डिग्री दिएको छ 80 डिग्री भने क्वेशनमा अब के भनेको छ पढौँ है। ल के छ अरे इन द गिवन फिगर ओ इज द सेन्टर अफ सर्कल। यो त हामीलाई थाहा भइहाल्यो सेन्टर अफ सर्कल हो। ठिक छ। त्यस्तै टिएन इज टेन्जेन्ट। टिएन भनेको त हाम्रो टेन्जेन्ट भइहाल्यो किनकि सर्कलको सर्कमफरेन्स पोइन्टमा टच भएर गएको छ। त्यही भएर एन्ड ए इज द पोइन्ट अफ कन्ट्याक्ट। ए भनेको के रहेछ पोइन्ट अफ कन्ट्याक्ट हो। रेडियस र हाम्रो टेन्जेन्ट लाइन जुन पोइन्टमा टच भयो त्यसलाई हामी के भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। ठ्याक्क छोको पोइन्ट कन्ट्याक्ट भएको पोइन्ट।
इफ एंगल एओबी इज इक्वल टू 80 डिग्री, यो पनि मैले बनाइसकेँ। एंगल एओबी 80 डिग्री छ भने फाइन्ड द मेजरमेन्ट एंगल बीएटी। अब बीएटी कति डिग्री हुन्छ, यो एंगल कति डिग्री हुन्छ, वाट भनेको छ। ठीक छ, यसरी लेखौँ न ल। यो एंगल हो, यो एंगल कति डिग्री हुन्छ निकाल्नुस् भनेर हामीलाई क्वेशनमा एकदम बक्कैदा मजाले सोधेको छ है। ल अब यहाँ हेर्नुस्, हामीलाई अरु कुनै एंगल दिएको छ छैन, अरु कुनै एंगल हामीलाई दिएको छैन। अब त्यसो भए x प्लस 80 डिग्री इज इक्वल टू 180 डिग्री हुन्छ, किनभने यहाँ हेर्नुस् है, वी नो मैले के लेख्न पाउँछु भने यो एंगल प्लस ल लेख, यो इन ट्रायंगल OBA मा हेर्नुस् त, एंगल OBA प्लस एंगल OAB प्लस एंगल BOA इज इक्वल टू कति हुन्छ, 180 डिग्री हुन्छ। यो ट्रायंगलमै हामीलाई थाहा भएकै कुरा हो। एंगल्स सम अफ एंगल्स, सम अफ इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज कति हुन्छ, 180 डिग्री हुन्छ। यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो हैन। अब हेर्नुस् है, यो जुन OB छ, यो OB भनेको के हो, रेडियस हो, र यो OA भनेको पनि के हो, रेडियस हो। अनि सर्कलको रेडियसहरु के हुन्छ, बराबरै हुन्छ। भनेपछि यो के हो, आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगलमा यो एंगल र यो एंगल के हुन्छ, इक्वल हुन्छ। ठीक छ, यदि यो एंगल x भयो भने यो एंगल पनि कति हुन्छ, x हुन्छ। एंगल्सहरु इक्वल हुन्छ किनकि तिनीहरु बेस एंगल्सहरु हुन्। बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल आर अलवेज इक्वल। भनेपछि मैले के गर्छु, लेट एंगल OBA इज इक्वल टू x भनेर लेखे भने देयरफोर एंगल OAB भनेको पनि के हुन्छ, x हुन्छ, किनकि बेस एंगल अफ आइसोसेलेस ट्रायंगल आर अलवेज इक्वल। त्यही भएर यो x प्लस एंगल BOA कति छ हाम्रो, 80 डिग्री छ, इज इक्वल टू 180 डिग्री भयो। और 2x प्लस 80 डिग्री इज इक्वल टू 180 डिग्री, और 2x इज इक्वल टू यो 80 डिग्री उता गरेर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। और 2x इज इक्वल टू यो सब्ट्र्याक्ट गरेपछि 100 डिग्री, देयरफोर x भनेको कति हुन्छ, 100 डिग्री बाइ 2 भनेपछि 50 डिग्री आयो। x भनेको हाम्रो कति डिग्री रहेछ, 50 डिग्री रहेछ। अब फेरि हेर्नुस् है, also एंगल OAN भनेको यो जुन एंगल छ, यो एंगल कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। किन म भन्छु, एंगल OAN भनेको कति छ, 90 डिग्री छ। कसरी, हाम्रो कुनै पनि रेडियसले यदि कुनै पनि ट्यान्जेन्टसँग एंगल कति बनाउँछ, पोइन्ट अफ कन्ट्याक्टमा 90 डिग्री बनाउँछ। यो एउटा थियोरम हो है, एउटा रुल नै हो, यो हामीले पढ्नै पर्छ हैन। एउटा यो प्रुफ, वेल प्रुफ कुरा हो। ठीक छ, त्यही भएर यो प्रुफ गर्न पनि सकिन्छ हैन। ल त्यसो हामीले के लेख्न पाइयो, डाइरेक्ट एउटा यो थियोरम अनुसार भन्दाखेरि हेर्नुस्, रेडियस इज परपेंडिकुलर हैन, परपेंडिकुलर टू द टेन्जेन्ट एट पोइन्ट अफ कन्ट्याक्ट। पोइन्ट अफ कन्ट्याक्ट भनेको जुन हाम्रो यो फिगरमा ए पोइन्ट छ, त्यो ए पोइन्टमा चाहिँ के हुन्छ, रेडियस चाहिँ परपेंडिकुलर हुन्छ हैन। त्यही भएर एंगल OAN भनेको 90 डिग्री भयो। अब एन्ड लास्टमा हामी के लेख्न पाउँछौँ, हेर्नुस्, हाम्रो जुन यो तीनटा एंगल छ, यो एंगल, यो तीनटा एंगल जोड्यो भने कति हुन्छ, 180 डिग्री हुन्छ। किनकि एउटा जुन स्ट्रेट लाइन छ TN, त्यो स्ट्रेट लाइनमा टोटल एंगल भनेको 180 डिग्री हुन्छ। जहिले पनि एउटा स्ट्रेट लाइनको एंगल भनेको कति हुन्छ, 180 डिग्री हुन्छ हैन। वेल प्रुफ कुरा हो। त्यही भएर मैले के लेख्न पाएँ, एंगल BAT प्लस एंगल OAB प्लस एंगल के छ, OAN भने कति हुन्छ, 180 डिग्री हुन्छ। यसको रिजन के हो अरे, एंगल्स इन अ स्ट्रेट लाइन इज अलवेज 180 डिग्री। स्ट्रेट लाइन इज 180
80 डिग्री। अब हामीलाई एङ्गल बिएटी त थाहा छैन, एङ्गल ओएबी भनेको कति हो, यक्स हो, यक्सको भ्यालु 50 आइरहेको छ, 50 डिग्री प्लस एङ्गल ओएन त 90 डिग्री हामीले यहाँ निकालिसकेको छौँ होइन, इक्वल टु 180 डिग्री भयो। त्यसो भए हेर्नुहोस् एङ्गल बिएटी भनेको कति हुन्छ, 180 डिग्री माइनस 50 डिग्री माइनस 90 डिग्री भयो। देयरफोर एङ्गल बिएटी इक्वल्स कति हुन्छ त, 180 मा 90 भयो, 90 माइनस 50 भनेको 40 डिग्री हुने रहेछ भने चाहिँ हाम्रो 40 डिग्री के भयो, बिएटी भन्ने एङ्गल चाहिँ 40 डिग्री आयो। हाम्रो एन्सर आइसकेको छ है। ल यो म मेटाइदिन्छु नभएको कुराहरू। ल यो पनि यसरी मेटाइदिउँ न त, यति चाहिँ हाम्रो खासमा फिगर हो है। ल 8 को सी पनि हाम्रो सक्यो है। अब हामी क्वेसन नम्बर 9 को एमा जाउँ। 9 को एमा के भनेको छ हेरौँ है। इन ट्रायङ्गल XYZ भन्छ, एउटा ट्रायङ्गल दिएको छ XYZ भन्ने ट्रायङ्गल। हेर्नुहोस् यस्तो ट्रायङ्गल दिएको छ, यो एङ्गल 40 डिग्री छ, यो एङ्गल 80 डिग्री दिएको छ, यो साइड 6 सेन्टिमिटर दिएको छ, यो साइड 12 सेन्टिमिटर दिएको छ, यो पोइन्टको नाम यक्स वाई र जेड दिएको छ है। अब हेर्नुहोस् के भनेको छ, XYZमा एङ्गल एक्स भनेको 80 डिग्री छ, एङ्गल जेड भनेको 40 डिग्री दिएको छ, XY इक्वल टु 6 सेन्टिमिटर, YZ इक्वल टु 12 सेन्टिमिटर। फाइन्ड द एरिया अफ XYZ, एरिया अफ ट्रायङ्गल XYZ कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। ठिक छ, त्यसो भए हेर्नुहोस् है, विन हो। हामीलाई के थाहा छ, कुनै पनि ट्रायङ्गलको एरिया भनेको के हुन्छ, XYZ भनेको के हुन्छ, 1/2 इन्टु प्रोडक्ट अफ टु एडजेसेन्ट साइड भनेको जस्तो यहाँ दुईवटा के दिएको छ, एउटा XY दिएको छ, अर्को YZ दिएको छ होइन, इन्टु साइन अफ एङ्गल बिट्विन द एडजेसेन्ट साइड्स भनेको त जुन दुईवटा साइडभित्र जुन एङ्गल बनेको छ नि हो, त्यो एङ्गलको चाहिँ साइन एङ्गल लिउँ भने हाम्रो यसरी हामीले एरिया निकाल्न सक्छौँ। भने चाहिँ हामीलाई के चाहियो, यो एङ्गल चाहियो, यो एङ्गल। ठिक छ, त्यसो भए अब हेर्नुहोस् है, अब यो एरिया अफ ट्रायङ्गल भनेको 1/2 भइहाल्यो, XY 6 छ, YZ 12 छ, तर यो चाहिँ हामीलाई थाहा छैन, साइन अफ एङ्गल XYZ चाहिँ थाहा छैन। इज इक्वल टु 1/2, अब 2 3 जा 6 भयो, 3 इन्टु 12 भनेको कति हुन्छ हाम्रो, 3 12 जा 36 भनेपछि 36 इन्टु साइन अफ एङ्गल अफ XYZ। यसलाई मैले इक्वेसन 1 माने, यदि मैले यो एङ्गल निकालेँ भने हाम्रो ट्रायङ्गलको एरिया त आयो। अब यो एङ्गल कसरी निकाल्न सक्छौँ हेर्नुहोस्, यदि मैले यो तीनटा एङ्गल जोडेँ भने के हुन्छ, 180 डिग्री हुन्छ, किनकि सम अफ द इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री, 180 डिग्री होइन। इन्टेरियर एङ्गल मैले यदि ट्रायङ्गलको जोडेँ भने 180 डिग्री हुन्छ। भनेपछि अगेन मैले के लेख्न पाएँ, एङ्गल एक्स प्लस एङ्गल वाई प्लस एङ्गल जेड भनेको 180 डिग्री हुन्छ। रिजन के हो अरे, सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री। अब एङ्गल एक्स हाम्रो कति छ हेर्नुहोस्, क्वेसनमा 80 छ, एङ्गल जेड 40 छ, 80 डिग्री प्लस एङ्गल वाई प्लस 40 डिग्री इज इक्वल टु कति भयो, 180 डिग्री भयो। त्यसो भए यहाँबाट एङ्गल वाई हाम्रो आउँछ 180 डिग्री माइनस 80 डिग्री माइनस 40 डिग्री चाहिँ कति आयो हेर्नुहोस्, 180 मा 80 घटायो भने 100, 100 मा 40 गयो भने 60 डिग्री। भने चाहिँ एङ्गल वाई हाम्रो कति आयो, 60 डिग्री आयो। एङ्गल वाई भनेको के हो हाम्रो, एङ्गल XYZ कति हो, 60 डिग्री हो, जसरी लेखे पनि भयो। ठिक छ, त्यसो भने फ्रम इक्वेसन 1 मा के भयो, एरिया अफ ट्रायङ्गल XYZ भनेको कति छ, 36 इन्टु साइन अफ एङ्गल अफ XYZ छ, म्हणजे 36 इन्टु साइन 60 डिग्री। अब साइन 60 डिग्री भनेको कति हो भन्नुहोस् त, √3/2। ठिक छ, साइन 60 भनेको √3/2 भयो। त्यसो भए हेर्नुहोस् यहाँ 2 कति चाहिँ 36 हुन्छ, 2 18 जा 36 भनेपछि हाम्रो के आयो, 18√3। अब यसलाई तपाईँले पोइन्टमा पनि निकाल्न सक्नुहुन्छ। अब मैले यतिकै छोडिदिएँ, 18√3
सेन्टिमिटर स्क्वायर, किनकि एरिया हो, एरियाको युनिट सेन्टिमिटर स्क्वायर हुन्छ, मिटर स्क्वायर हुन्छ, मिलिमिटर स्क्वायर हुन्छ, किलोमिटर स्क्वायर हुन्छ, डेसिमिटर स्क्वायर हुन्छ, डेकामिटर स्क्वायर हुन्छ, हेक्टोमिटर स्क्वायर हुन्छ, तर स्क्वायर चाहिँ हुन्छ। अब हाम्रो क्वेसनमा के छ हेर्नुहोस्, युनिट सेन्टिमिटरमा दिएको छ, त्यही भएर हाम्रो के हुन्छ, एरियाको युनिट सेन्टिमिटर स्क्वायर। ल यसरी हाम्रो एन्सर आयो। ठिक छ। अब हामी क्वेसन नम्बर 9 को बीमा प्रवेश गरौँ। क्वेसन नम्बर 9 को बीमा के भनेको छ भने यहाँ हेर्नुहोस् है, इन अ कन्टिन्युअस सिरिज, एउटा कन्टिन्युअस सिरिज छ अरे। हाम्रो जम्मा हेर्नुहोस् 3टा सिरिज हुन्छ, एउटा इन्डिभिजुअल सिरिज, एउटा डिस्क्रिट सिरिज र एउटा कन्टिन्युअस सिरिज। इफ द mean x bar equals 6, summation fm equals 72 plus 8k and summation f is equals to 16 plus k छ भने find the total number of items भनेर हामीलाई सोधेको छ। ठिक छ। अब हेर्नुहोस् गिभन के छ म लेख्छु पहिला। मिन दिएको छ हामीलाई एक्स बार भनेर 6, समेसन एफएम भनेर दिएको छ 72 प्लस 8k, समेसन एफ भनेर दिएको छ 16 प्लस k, अनि टोटल नम्बर अफ आइटम्स निकाल्नु भनेको छ, भनेको यन यो निकाल्नु भनेको छ। तर यसलाई हामी के भन्न मिल्छ, यो यन भनेकै के हो, समेसन अफ फ्रिक्वेन्सी हो, यो इज इक्वल टु वाट भनेको। म्हणजे हेर्नुहोस् हाम्रो समेसन एफ कति छ, 16 प्लस के छ। यदि हामीले के को भ्यालु निकाल्न सक्यौँ भने हाम्रो नम्बर अफ आइटम्स पनि आयो। ठिक छ। त्यही भएर हेर्नुहोस् हामीलाई के थाहा छ, मिनको फर्मुला, कन्टिन्युअस सिरिजमा मिनको फर्मुला भनेको के हो, समेसन एफ एम बाई यन हो। यन भनेकै हाम्रो के लेख्न मिल्छ, यसलाई समेसन एफ पनि लेख्न मिल्छ है, यन इज इक्वल टु समेसन एफ, यसरी पनि लेख्न मिल्छ। भनेपछि एक्स बार भनेको 6 छ, समेसन एफ भनेको 72 प्लस 8k डिभाइडेड बाई यन भनेको कति छ, 16 प्लस k छ। अब यहाँ हेर्नुहोस् यसको डिनोमिनेटरमा केही पनि छैन भने हामीले के सम्झिनु पर्यो, 1 छ, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई, क्रस मल्टिप्लिकेसन हुन्छ। त्यसो भए आर 72 प्लस 8k इन्टु 1 भनेको यति नै भइहाल्यो। यहाँ के हुन्छ, 6 इन्टु 16 प्लस k भयो। और 72 प्लस 8k इज इक्वल टु 6 इन्टु 16 भनेको कति हुन्छ, 16 6 जा 96 प्लस 6k। अब जुन यो 8k छ, यो जुन 6k छ, मैले लेफ्टतिर ल्याएँ भने कति हुन्छ, माइनस 6k इज इक्वल टु 96 छ। यहाँ यो 72 लाई राइटतिर लगायो भने कति हुन्छ, माइनस 72 हुन्छ। 8k मा 6k घटाउँदा कति भयो, 2k, 96 मा 72 गर्दा कति हुन्छ हाम्रो 24, और के भनेको कति आयो, 24/2, देयरफोर के भनेको कति आयो, हाम्रो एन्सर 12। तर हामीलाई के को भ्यालु निकाल्दा भनेको होइन, हामीलाई के निकाल भनेको, नम्बर अफ आइटम्स भनेको समेसन एफ निकाल्नु भनेको। भन्छ एन्ड नम्बर अफ आइटम्स, यन भनेको कति छ हाम्रो, हेर्नुहोस् त क्वेसनमा 16 प्लस के छ हैन, भनेपछि 16 प्लस के हुने रहेछ। 16 प्लस के भनेको कति हो, 12, कति आयो, 10 10 20, 6 to 8, 20 र 8 गर्दा 28, भनेपछि हाम्रो जम्मा जम्मी टोटल नम्बर अफ आइटम कति रहेछ, 28 रहेछ। ठिक छ। ल यसरी हामीले यो क्वेसन नम्बर 9 को बी पनि सल्भ गर्यौं है। अब हामी क्वेसन नम्बर आयौं 10 को ए मा। 10 को ए मा के भनेको छ हेर्नुहोस्, फाइन्ड द probability of getting a prime number or on the dice। prime number के भनेको छ, on a dice, एउटा dice मा, and hit on the coin when dice is rolled and coin is tossed simultaneously। ठिक छ। ल हेर्नुहोस् है, हियर
हाम्रो के भनेको छ एउटा डाइस चाहिँ रोल गरेको छ अरे, मतलब त्यो डाइसलाई हालेको छ। तर यो डाइस भनेको चाहिँ हाम्रो यहाँ के हो, लुडोको गट्टी हो है। त्यो हामीले झन्डी मुन्डा इट्टापाना त्योवाला होइन, त्यो लङ्गुर पूर्जा होइन होइन। हाम्रो के हो यहाँ लुडोको गट्टी भनिरहेको छ। लुडोको गट्टीमा के छ, 6वटा फेस हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ। हामीले लुडो खेल्दा थाहा भइहाल्यौँ होइन, थाहा छ हामीलाई 6वटा फेस हुन्छ। अब त्यो 6वटा फेसमा प्राइम नम्बरहरू के हुन्छ, प्राइम नम्बर भनेको हेर्नुहोस् 1 भनेको प्राइम नम्बर पनि होइन, कम्पोजिट नम्बर पनि होइन। 1 इज नाइदर प्राइम नर कम्पोजिट, ठिक छ। भनेपछि हाम्रो प्राइम नम्बर के हुन्छ, 2 हुन्छ, 3 हुन्छ, अर्को के हुन्छ 5 हुन्छ, अर्को 7 हुन्छ। तर 7 त हुँदैन डाइसमा, 6 सम्म मात्रै हुन्छ। भनेपछि प्राइम नम्बर कतिवटा हुन्छ, हाम्रो 3टा हुन्छ। त्यसो हामी लेखौँ नम्बर अफ प्राइम नम्बर्स। डाइसमा कतिवटा हुन्छ प्राइम नम्बर, NP लेखौँ। यो भनेको जम्मा 3टा हुन्छ। के हुन्छ अरे, एउटा 2 हुन्छ, अर्को 3 हुन्छ र अर्को 5 हुन्छ। त्यही भएर 3टा भयो, ठिक छ। भनेपछि एउटा डाइसलाई यसरी फुत्त फ्यालेको अरे, ठिक छ, मतलब लुडोको गट्टीलाई। अनि त्यस्तै अर्को के भनेको छ, अर्को कोइनलाई टच गरेको छ, डलरलाई टक्कसँग यसरी हावामा टच गरेको छ। अब त्यसमा के हुन्छ, एकातिर 1 हुन्छ, अर्कोतिर 3 हुन्छ। हामी के भन्छौँ त्यसलाई, हेड र टेल भन्छौँ, ठिक छ। भनेपछि जम्माजुमी टोटल एउटा डाइसमा हेड कतिवटा हुन्छ, एउटा, सरी कोइनमा हेड कतिवटा हुन्छ, एउटा त हुन्छ होइन। त्यही भएर नम्बर अफ हेड कति हुन्छ, NH, त्यो भनेको एउटा हुन्छ, ठिक छ। त्यस्तै गरिकन अब हेर्नुहोस् है, टोटल नम्बर अफ स्याम्पल स्पेस अन डाइस भनेको एउटा लुडोको गट्टीमा कतिवटा फेस हुन्छ, जम्माजुमी 6वटा फेस हुन्छ। भनेपछि हाम्रो 1 देखि 6 सम्म त आउँछ, अरू त आउँदैन, 7 आउँदैन, 8 आउँदैन, 10 आउँदैन, कि त 1 आउँछ, कि त 2, कि त 3, कि त 4, कि त 5, कि त 6, यति त आउने हो। भनेपछि जम्माजुमी हाम्रो कतिवटा छ, 6वटा छ होइन। 6वटा पोसिबल आउटकम्स छ। टोटल नम्बर अफ आउटकम कतिवटा छ, 6वटा छ। भन्नुको मतलब के हो, टोटल नम्बर अफ स्याम्पल स्पेस, हामी पोसिबल आउटकम्सलाई स्याम्पल स्पेस पनि भन्छौँ क्या। त्यही भएर टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुन्छ डाइसमा, हाम्रो 6वटा हुन्छ, ठिक छ। त्यस्तै गरिकन टोटल नम्बर अफ स्याम्पल स्पेस अन कोइन, कोइनमा हाम्रो स्याम्पल स्पेस के हुन्छ, टोटल नम्बर कतिवटा हुन्छ भन्दाखेरि यसो लेखौँ न त, डाइसमा ND लेखौँ, कन्फ्युज नहुनुहोस्, ND। अब कोइनमा के हुन्छ, एउटा हेड हुन्छ, एउटा टेल हुन्छ। भने जम्माजुमी कतिवटा हुन्छ, 2टा त हुन्छ। त्यही भएर टोटल नम्बर कतिवटा हुन्छ, 2टा हुन्छ। अब हामीलाई के निकाल्नु भनेको छ हेर्नुहोस्, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर्स or हेड होइन। भन्नुको मतलब प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर ओर हेड। अब यहाँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ, अर प्रोबेबिलिटी अन द डाइस एन्ड भनेको रहेछ है, एन्ड अ डाइ, एन्ड अ हेड भनेको छ, एन्ड छ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एन्ड भनेको छ, डाइस एन्ड। अब यो क्वेसनमा यहाँ अर भनेको भए अर्कै मजा हुन्थ्यो, यहाँ एन्ड छ, अर्कै मजा हुन्छ। बुझ्नुभयो, क्वेसनमा घुमाइदिन्छ है तपाईँलाई। यहाँ प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर अन अ डाइस अर हेड अन द कोइन भनेको भए यहाँ अर्कै सोल्युसन हुन्थ्यो। प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर एन्ड हेड भन्यो भने यसको अर्कै सोल्युसन हुन्छ। अब एन्ड भनेको के हो हेर्नुहोस्, हामीले यसरी लेख्न मिल्छ, प्रोबेबिलिटी अफ गेटिङ के अरे प्राइम नम्बर एन्ड हेड, ठिक छ। यसलाई हामीले के लेख्न मिल्छ, प्रोबेबिलिटी अफ गेटिङ, एन्ड भनेर के हुन्छ हाम्रो, एन्ड भनेको इन्टरसेक्सन हो, बुझ्नुभयो, इन्टरसेक्सन हो। यसलाई डाइरेक्ट हामीले यसरी लेख्न मिल्छ, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर इन्टु प्रोबेबिलिटी अफ गेटिङ हेड हो, यसरी हामीले लेख्न मिल्छ, ठिक छ। यदि अर भनेको भए हाम्रो युनियन हुन्थ्यो, युनियनको एउटा फर्मुला हाल्नु पर्थ्यो, अनि त्यहाँबाट हामीले गर्न मिल्छ, ठिक छ। अब हेर्नुहोस्, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेको के हो, नम्बर अफ प्राइम नम्बर बाई टोटल नम्बर अफ स्याम्पल स्पेस अन डाइस इन्टु प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको के हो, नम्बर अफ हेड अन द कोइन डिभाइडेड बाई टोटल नम्बर अफ स्याम्पल स्पेस अन द कोइन। भनेपछि
प्राइम नम्बर कतिवटा हुन्छ अरे हाम्रो जम्मा 3टा छ। डाइसमा टोटल स्याम्पल स्पेस कतिवटा हुन्छ 6वटा छ। हेड जम्मा कतिवटा हुन्छ एउटा कोइनमा एउटा हुन्छ। टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुन्छ जम्मा 2टा हुन्छ, एउटा हेड एउटा टेल। भन्छ यहाँ हेर्नुहोस् कति आयो 3 × 1 भनेको 3/6 2 = 12। यदि तपाईँले यसलाई 3 ले काट्नुहुन्छ भने 3 1 = 3 3 4 = 12 भने चाहिँ कति आयो तपाईँको एन्सर 1/4 हो। यसरी हामीले एन्सर निकाल्न सक्यौँ। के रहेछ प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर्स एन्ड है यहाँ एन्ड छ सरी एन्ड अ हेड अन द कोइन भन्दाखेरि कति हुने रहेछ 1/4। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ ल। अब हामी 10 को बीमा जाउँ है। यो 10 को बी भनेको हाम्रो ग्रुप बी को चाहिँ यो लास्ट क्वेसन हो है। ल हेरौँ है। 2 कार्ड्स आर ड्रन ऱ्यान्डमली। ठिक छ इन सक्सेसन भनेको लगातार भन्न खोजिरहेको छ। म तपाईँलाई बुझाउँछु है, पुछाले मलाई लेखिसक्न दिनु। सक्सेसन विदाउट रिप्लेसमेन्ट फ्रम अ वेल सफल्ड pack of 52 cards by drawing a tree diagram show the probabilities tree diagram show the probabilities of all possible outcomes of getting and not getting faced card। ल हेरौँ है यसको सोल्युसन हामी के रहेछ भन्दाखेरि एक बुक तास रहेछ 52 कार्ड्सको 52वटा पत्तीको के रहेछ एक बुक कार्ड रहेछ। अब त्यो 52वटा पत्ती कसरी बनेको हुन्छ 13वटा चिडी 13वटा भोटे 13वटा पाना र 13वटा इटा गरेर जम्मा जम्मी 52 पत्ती भन्छ हैन। हामी इङ्ग्लिसमा के भन्छौँ पानालाई हार्ट भन्छौँ, त्यस्तै इटालाई डायमन्ड भन्छौँ, अनि हाम्रो भोटेलाई के भन्छौँ भोटेलाई हामी क्लब भन्छौँ हैन। काठमाडौँतिर चाहिँ सुरत पनि भनिन्छ भोटेलाई हैन। त्यस्तै चिडीलाई हामी के भन्छौँ स्पिड भन्छौँ इङ्ग्लिसमा। ठिक छ जम्मा यतिवटा कार्ड हुन्छ हैन। अब क्वेसनमा के भनेको छ एउटा वेल सफल्ड अरे। वेल सफल्ड भनेको के हो मजाले घोलिएको मजाले फिटेको क्या ड्याङ्की ड्याङ फिटेको चाहिँ 52वटा पत्ती छ अरे। अनि त्यो जुन 52वटा पत्तीबाट चाहिँ 2टा कार्ड चाहिँ हामीले निकाल्यौँ अरे इन सक्सेसन भनेको लगातार एउटा कार्ड निकाल्यौँ त्यसपछि फेरि अर्को कार्ड निकाल्यौँ। के भनेको छ विदाउट रिप्लेसमेन्ट भनेको के हो जस्तो 52वटा पत्ती चाहिँ एक बुक तास राखिरहेको छ तपाईँले एउटा कार्ड निकाल्नु भयो। ठिक छ अब विदाउट रिप्लेसमेन्ट भनेको के हो त्यो जुन तपाईँले कार्ड निकाल्नु भयो त्यो कार्ड निकालेर तपाईँले यता साइडमा राख्नु भयो। त्यो जुन तासको बुक थियो डेक थियो त्यसमा तपाईँले हाल्नु भएन। ठिक छ भनेपछि अब त्यहाँ कतिवटा भयो एउटा तास त निकालिसक्नु भयो त्यहाँ अब 51वटा तास भयो। फेरि तपाईँले अर्को तास त्यहाँबाट निकाल्नु भयो अब त्यहाँ कतिवटा भयो 50वटा भयो। हो यसरी तपाईँले 2टा कार्ड निकाल्नु भएको हो। ठिक छ अब तपाईँलाई के भनेको छ भने क्वेसनमा प्रोबेबिलिटी निकाल्नु अरे सबै आउटकमहरू अल पोसिबल आउटकमको प्रोबेबिलिटी निकाल्नु के बनाएर एउटा ट्री डायग्राम बनाएर चाहिँ निकाल्नु भनेको छ। अब ट्री डायग्राम हेर्नुहोस् यो क्वेसन जहिले पनि सोध्छ तपाईँलाई यो ट्री डायग्राम बनाउने क्वेसन यो चाहिँ एकदम हजुरहरूलाई आउनै पर्छ। ठिक छ म सिकाउँछु कसरी बनाउने। तर के को प्रोबेबिलिटी निकाल्नु भनेको छ हेर्नुहोस् गेटिङ एन्ड नट गेटिङ फेस्ट कार्ड भनेको। अब फेस्ट कार्ड भनेको के हो त्यो बुझ्नु पर्यो। हेर्नुहोस् है हाम्रो के हुन्छ तासमा 1 कादेखि लिएर 12सम्म हुन्छ 1 2 3 4 5 6 7 8 9 10 गुलाम मिच्छी बादशाह भनेको 11 12 13 जे क्यू र के हैन। भनेपछि हाम्रो फेस्ट कार्ड भनेको चाहिँ जुन कार्डमा फेस हुन्छ अनुहार हुन्छ भनेको। अब अनुहार के केमा हुन्छ हाम्रो एउटा गुल्मामा हुन्छ जेमा, त्यस्तै अर्को मिसीमा हुन्छ क्यूमा,
र अर्को बादशाहमा हुन्छ, केमा के हुन्छ फेस हुन्छ। ठिक छ, भनेपछि हेर्नुहोस् कतिवटा फेस कार्ड हुने भयो जम्मा जम्मी। हेर्नुहोस् गुलाम मिसी भाषा के हुन्छ, एउटा चिडीको पनि हुन्छ, पानाको पनि हुन्छ, इटाको पनि हुन्छ अनि सुरतको पनि हुन्छ। भनेपछि जम्मा जम्मी कतिवटा भयो, हरेकमा 3टा भएपछि टोटल 3 4 जा 12, 12वटा फेस कार्ड हुने रहेछ हाम्रो। ठिक छ ल, सो यहाँ लेख्छु म पहिला टोटल नम्बर अफ कार्ड्स कति हुन्छ। टोटल नम्बर अफ कार्ड्स, ल मैले यसलाई के लेखेँ यस, तपाईँलाई स्याम्पल स्पेस पनि भन्न मिल्छ, 52 छ। त्यस्तै नम्बर अफ फेस कार्ड्स कति हुन्छ, फेस कार्ड्स जम्मा जम्मी हाम्रो 12वटा हुन्छ है। एफ भनेको कति छ, 12वटा छ। त्यसो भए नम्बर अफ नन फेस कार्ड्स भनेको फेस कार्ड्स बिनाको अरू कार्डहरू के हुन्छ त, मतलब टोटल हाम्रो के छ 12वटा छ हैन। भनेपछि अब नट फेसलाई म कसरी लेख्नुस्, एफ नट, ल यो चाहिँ नन फेस कार्ड है। भनेपछि हेर्नुहोस् टोटल 52 छ, फेस कार्ड जम्मा जम्मी 12वटा छ हैन। भनेपछि 52 - 12 गर्दा कति हुन्छ हाम्रो 40वटा चाहिँ के छ नन फेस्ड कार्ड छ, तिनीहरूको चाहिँ अनुहार छैन। अब हामीलाई प्रोबेबिलिटी डायग्राम बनाउनु छ है। अब हेर्नुहोस् है, हाम्रो प्रोबेबिलिटी के हुनसक्छ पहिला त्यो हामी थाहा पाऊँ। तपाईँले 2टा कार्ड निकाल्नु भएको छ है, 2टा कार्ड। भनेपछि हेर्नुहोस् तपाईँले एउटा फेस्ड कार्ड निकाल्नुहुन्छ हैन। मानिलिउँ एउटा सुरुमा फेस कार्ड निकाल्नु भयो, दोस्रोमा पनि फेस कार्ड निकाल्न सक्नुहुन्छ हैन। त्यस्तै सुरुमा फेस कार्ड आयो अरे दोस्रोमा फेस कार्ड नआउन सक्छ हैन। त्यस्तै गरिकन सुरुमा फेस कार्ड आएन अरे, नन फेस कार्ड आयो अरे, भनेपछि दोस्रोमा फेस कार्ड आउन सक्छ। यदि सुरुमा नन फेस कार्ड आयो भने दोस्रो पनि नन फेस कार्ड आउन सक्छ। भनेपछि टोटल यो 4वटा चाहिँ प्रोबेबिलिटी हुन्छ है तपाईँको। यो 4वटा भन्दा बाहेक अरू प्रोबेबिलिटी हुँदैन। ठिक छ, टोटल यो 4वटा प्रोबेबिलिटी। 2टै फेस कार्ड आउन सक्छ, सुरुको फेस दोस्रो नन फेस्ड कार्ड, सुरुको नन फेस्ड कार्ड दोस्रो फेस्ड कार्ड, र 2टै नन फेस्ड कार्ड आउन सक्छ। त्यसो भए अब हेर्नुहोस् है, म यसलाई डायग्रामबाट बुझाउँछु हजुरहरूलाई। ल अब हाम्रो हेर्नुहोस् फेस कार्ड कतिवटा छ अरे, जम्मा जम्मी 12वटा फेस कार्ड छ है। 12 फेस कार्ड लेखेँ। त्यस्तै नन फेस कार्ड कति छ हाम्रो 40वटा छ, 40 एफ नट लेखेँ यसरी। ठिक छ, अब हेर्नुहोस् है ट्री डायग्राम कसरी बनाउने हो। पक्नुहोस् है, यसलाई मैले राम्रो बनाउन दिनु। यस्तो छ, ल यस्तो छ है। यस्तै गरिकन यहाँ पनि यस्तो बनाएँ मैले। ल सर्कलै भइहाल्दो रहेछ। कोही बात छैन, सर्कलै छ। ठिक छ ल, अब यहाँ हेर्नुहोस्, मानिलिउँ तपाईँले सुरुमा एउटा कार्ड तान्नुभयो, त्यो कुन कार्ड आयो अरे फेस कार्ड आयो। मतलब फेस कार्ड आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ भन्न खोजेको हैन। भनेपछि तपाईँले सुरुमा तान्नुभयो, प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड, तपाईँको फेस कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त यहाँ कतिवटा फेस कार्ड छ, जम्मा 12वटा फेस कार्ड छ, र टोटल फेस कार्ड कतिवटा छ 12 + 40 गर्दाखेरि हाम्रो टोटल नम्बर अफ कार्ड कति छ 52वटा छ। भनेपछि 12/52 तपाईँको के भयो फेस कार्ड आउने प्रोबेबिलिटी भयो। त्यस्तै तपाईँले अब के गर्नुभयो, दोस्रोचोटि फेरि तान्नुभयो। ठिक छ, ल अब दोस्रोचोटि फेरि तान्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँको अब एउटा फेस कार्ड त गइसक्यो। भनेपछि कतिवटा फेस कार्ड बाँकी रह्यो, यहाँ 11वटा फेस कार्ड बाँकी रह्यो, किनकि विदाउट रिप्लेसमेन्ट भनेको छ। त्यही भएर तपाईँको यहाँ त अब नन फेस कार्ड कतिवटा छ 40वटै छ नन फेस कार्ड। ठिक छ, एफ नट चाहिँ 40 नै छ। भनेपछि तपाईँको अब फेरि फेस कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ त,
हेर्नुहोस् त अब फेस कार्ड यहाँ 11वटा छ, टोटल कार्ड कति हुन्छ 11 + 40 भनेको 51 हुने रहेछ। भनेपछि तपाईँको फेस कार्ड आउने प्रोबेबिलिटी कति रहेछ यहाँ चाहिँ 11/51 रहेछ। त्यस्तै तपाईँको सुरुमा त के कार्ड आइसक्यो, यहाँ फेस कार्ड आइसक्यो। अब दोस्रोमा चाहिँ नन फेस कार्ड आयो अरे, ठिक छ, भनेको एफ नट आउने प्रोबेबिलिटी कति हुन्छ त यो नन फेस कार्ड आउने प्रोबेबिलिटी भन्दाखेरि तपाईँको नन फेस कार्ड कतिवटा छ यहाँ 40वटा छ हैन, यहाँ 40वटा छ। टोटल कार्ड कति छ 11 + 40 भनेको हाम्रो 51वटा छ, ठिक छ। ल चाहिँ 51वटा छ भने चाहिँ 40/51 हुने भयो। त्यस्तै गरिकन अब हेर्नुहोस् है, तपाईँले जुन सुरुमा कार्ड तान्नु भयो त्यो सुरुको कार्ड फेस कार्ड नआएर नन फेस कार्ड आउने प्रोबेबिलिटी चाहिँ कति हुन्छ हैन। यो भनेको के हो, यहाँ 40वटा छ जम्मा जुमी नन फेस कार्ड। त्यस्तै गरिकन तपाईँको टोटल कार्ड कति छ 40 + 12 भनेको 52वटा टोटल कार्ड छ भने त्यसको प्रोबेबिलिटी कति भयो, फेस नन फेस कार्ड आउने प्रोबेबिलिटी 40/52 भयो, ठिक छ। अब हेर्नुहोस् तपाईँको नन फेस कार्ड त यहाँ आयो भने तपाईँको फेस कार्डको यहाँ कतिवटा हुन्छ तपाईँको 12वटै हुन्छ। तर तपाईँको नन फेस कार्ड कतिवटा हुन्छ 40वटाबाट एउटा त आइसक्यो यहाँ हैन, यसरी आइसक्यो भने चाहिँ यहाँ 39 एफ नट नन फेस कार्ड चाहिँ अब तपाईँको 39वटा हुने रहेछ, ठिक छ। अब फेरि यहाँ हेरौँ, तपाईँको सुरुको त के आएको छ यहाँ नन फेस कार्ड। अब तपाईँको दोस्रो चाहिँ यदि फेस कार्ड आउने प्रोबेबिलिटी कति त भन्दाखेरि हेर्नुहोस् तपाईँको फेस कार्ड कतिवटा छ जम्मा जुमी 12वटा छ हैन। पक्नुहोस् है, ल म यसरी ब्लूले लेखौँ। प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड कति हुन्छ, फेस कार्ड तपाईँको 12वटा छ यहाँ हेर्नुहोस्। टोटल कार्ड कति छ 12 + 39 भनेको कति भयो 51, ठिक छ। त्यस्तै अब तपाईँको सुरुको त नन फेस कार्ड आइसक्यो, दोस्रो पनि नन फेस कार्ड आउने प्रोबेबिलिटी कति पी नट भनेको दोस्रोमा तपाईँको नन फेस कार्ड 39वटा छ, टोटल कार्ड 39 + 12 भनेको कति हो 51वटा छ हैन। भनेपछि यहाँ चाहिँ यो फेस कार्ड आइरहेको छ र यहाँ चाहिँ नन फेस कार्ड आइरहेको छ। यसरी हामीले यो ट्री डायग्राममा प्रोबेबिलिटी डायग्राम यसरी बनाउन सक्छौँ। अब हेर्नुहोस् है, यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, प्रोबेबिलिटी अफ गेटिङ, यहाँ पनि प्रोबेबिलिटी अफ गेटिङ, प्रोबेबिलिटी अफ गेटिङ, त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ के हुन्छ हेर्नुहोस्। तपाईँको यहाँ के भएको छ सुरु फेस कार्ड आएको छ, दोस्रो पनि फेस कार्ड, भनेपछि फेस कार्ड प्रोबेबिलिटी अफ गेटिङ सुरुमा पनि फेस कार्ड दोस्रोमा पनि फेस कार्ड। त्यस्तै तपाईँको यहाँ सुरुमा फेस कार्ड आएको छ तर दोस्रोमा के आएको छ नन फेस कार्ड आएको छ हैन। त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड एट फर्स्ट एन्ड नन फेस कार्ड एट सेकेन्ड। त्यस्तै गरिकन यहाँ हेर्नुहोस् प्रोबेबिलिटी अफ गेटिङ यहाँ के छ, यो नन फेस कार्ड यहाँ फेस कार्ड आएको छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ नन फेस कार्ड सुरुमा, त्यसपछि दोस्रोमा के फेस कार्ड। त्यस्तै गरिकन नन फेस कार्ड यहाँ पनि नन फेस कार्ड आएको छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ नन फेस कार्ड इन्टु नन फेस कार्ड। अब यो कति कति हुन्छ म तपाईँलाई लेखेर देखाइदिन्छु हेर्नुहोस्। इक्वल टु कति छ 12/52 र 11/51 हैन, 12/52 इन्टु 11/51। त्यस्तै यो 12/52 र 40/51, 12/52 र 40/51। त्यस्तै गरिकन यो 40/52 र 12/51, 40/52 र 12/51। त्यस्तै गरिकन यहाँ 40/52 यहाँ 39/51 भनेपछि 40/52 इन्टु 39/51। अब सबै मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, ठिक छ। ल 12 इन्टु 11 कति हुन्छ 132, 132 डिभाइडेड बाई 52 इन्टु 51 कति हुन्छ 2652। त्यस्तै 12 इन्टु 40 कति हुन्छ 12 4 448, 480/2652। यो पनि 480/2652। यो चाहिँ 39 इन्टु 40 कति हुन्छ 1560 डिभाइडेड बाई 2652 हो। यसरी हामीले निकाल्न सक्छौँ। फर्स्ट कार्ड पनि के अरे फेस कार्ड, दोस्रो कार्ड पनि फेस कार्ड आउने प्रोबेबिलिटी कति हो यति हो। फर्स्ट कार्ड
फेस, दोस्रो नन फेस, यति हो। फर्स्ट कार्ड नन फेस आउने, दोस्रो कार्ड फेस कार्ड आउने प्रोबेबिलिटी यो हो। त्यस्तै फर्स्ट पनि नन फेस, दोस्रो पनि नन फेस कार्ड आउने प्रोबेबिलिटी यो हो। यसरी हामीले क्वेसनमा यदि तपाईँलाई यसरी सोधेको छ भने ट्री डायग्रामबाट निकाल्न सक्नुहुन्छ। यदि तपाईँले ट्री डायग्राम बनाउनु भएको छ भने तपाईँलाई क्वेसनमा जेसुकै प्रोबेबिलिटी निकाल्न सोधोस् तपाईँले निकाल्न सक्नुहुन्छ। ठिक छ, हो यसरी हामीले निकाल्न सक्छौँ है। ल, यो हाम्रो क्वेसन नम्बर 10 को बी पनि अहिले सक्यो। अब हाम्रो यो ग्रुप बी को जुन जम्मा 17वटा क्वेसन थियो त्यो 17वटा क्वेसनको सोल्युसन हामीले गरिसक्यौँ है। अब हामी नेक्स्ट भिडियोमा ग्रुप सी र ग्रुप डी को भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस् र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला। र हाम्रो नेपाल अनलाइन स्कुलबारे केही जान्नु छ र अरू भिडियोहरूको बारेमा त के जानकारी लिनु छ, खोज्न आएन, खोज्नु छ अथवा केही कुरा सोध्नु छ भने हाम्रो यो नम्बर 9849595895 मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ठिक छ, र यो भिडियो सकेसम्म लाइक, सब्सक्राइब र शेयर गर्न नबिर्सनु होला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ हजुरहरूलाई। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।